सबैजनालाई नमस्ते। मेरो नाम सञ्जिला तामाङ। यहाँहरू सबैजनालाई मार्टिन चौतारीको अनुसन्धान छलफल श्रृङ्खलामा स्वागत छ। आज हामी भर्खरै प्रकाशित भएको पुस्तक प्र्याक्टिसेस अफ सोसियोलोजी इन नेपाल भन्ने पुस्तकको निर्माण अनुभूतिमाथि छलफल गर्दैछौँ। यो छलफलको लागि हामीसँग उक्त पुस्तकका सम्पादकद्वय प्रणव खरेल र गौरव केसी हुनुहुन्छ। उहाँहरू दुवैजनाले प्र्याक्टिसेस अफ सोसियोलोजी इन नेपाल पुस्तकको निर्माण कसरी भयो भन्ने बारे आफ्नो अनुभूति राख्नुहुनेछ। प्रणव खरेलजी समाजशास्त्री हुनुहुन्छ। उहाँ मार्टिन चौतारीमा आबद्ध हुनुहुन्छ र गौरव केसीजी काठमाडौँ स्कुल अफ लमा असिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। उहाँहरूको जर्नल लेखहरू र विभिन्न पत्र पत्रिकामा उहाँहरूको थुप्रै लेखहरू प्रकाशित छन्। त्यसै गरी मार्टिन चौतारीको अब आउने छलफलहरूको बारेमा जानकारी गराउँछु। यही अप्रिल 20 वैशाख 7 गते मङ्गलबार दिउँसो 3 बजे डेमोक्रेसी डायलग श्रृङ्खला अन्तर्गत नागरिक आन्दोलन र लोकतन्त्रको अभ्यासमा उज्जवल प्रसाई र सरिता तिवारीजी बोल्दै हुनुहुन्छ। र त्यसै गरी 27 अप्रिल 14 वैशाख मङ्गलबार दिउँसो 3 बजे 1 year of the COVID-19 epidemic in Kathmandu, insights from the Sevit Cap study भन्ने विषयमा डाक्टर किरण राज पाण्डे आएर बोल्दै हुनुहुन्छ। उक्त छलफलमा पनि यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। आजको छलफल 2 चरणमा हुनेछ। पहिलो चरणमा प्रणवजी र गौरव केसीजीले 15 देखि 20 मिनेट भित्रमा आफ्नो अनुभूतिहरू राख्नुहुनेछ र दोस्रो चरणमा हामीले उहाँहरूको प्रस्तुतिमाथि अथवा केही टिप्पणी जिज्ञासा अथवा प्रश्न उत्तरको सेसन चाहिँ दोस्रो चरणमा हुनेछ। सुरुमा प्रणव खरेलजीले बोल्नुहुन्छ। उहाँको लागि हामीले 15 देखि 20 मिनेटको समय छुट्याएका छौँ। अब सुरु गरौँ प्रणवजी। धन्यवाद सञ्जिलाजी, यो फोरम उपलब्ध गराएकोमा मार्टिन चौतारीप्रति म आभारी छु। प्र्याक्टिसेस अफ सोसियोलोजी इन नेपाल भन्ने पुस्तक गौरवजी र मैले हालै सम्पादन गरेर बजारमा आएको छ र यसको त्यो सम्पादन गर्ने चरणमा हामीले के कस्ता भोगाइहरू भोग्यौँ, हाम्रो अनुभव कस्तो रह्यो भनेर सानो सेयरिङ गर्ने भन्ने कुरा भए अनुरूप हामी यहाँ प्रस्तुत भएका छौँ। मैले विशेष गरी दुईटा कुरामा यहाँ प्रकाश पार्नेछु छोटो समय भएकोले। एउटा चाहिँ यो किताब को बारेमा हामीले कसरी सोच्यौँ र यहाँ हामीले त्यो किताबलाई सेपमा ल्याउनलाई कसरी मान्छेहरूसँग अप्रोच गर्यौँ अथवा हामीले त्यस पछाडि सम्पादन गर्ने चरणमा हामीले के कस्ता भोगाइहरू भोग्यौँ, तिथामिठा अनुभवहरू त्यसलाई राख्नेछु र त्यसपछि त्यो नै मेरो प्रस्तुतिको सेरोफेरो रहनेछ। त्यसपछि थप कुरा गौरवजीले राख्नुहुनेछ। अब यो सन् 2016 को फलतिर यही मार्टिन चौतारीको यहाँ प्राङ्गणमा प्रतिसन्तसँग चिया खाने सिलसिलामा हामी गफ गर्न थाल्यौँ। गफ गर्ने क्रममा यो किताब यस्तो खालको किताब निकाल्नुपर्छ कि भन्ने कुरा गर्नु। यस्तो खालको भन्नाले विश्वविद्यालयमा आधारित रहेका विभिन्न अभ्यासहरूलाई, प्राज्ञिक अभ्यासहरूलाई चाहिँ लिपिबद्ध गर्ने कि भन्ने खालको कुरा। त्यो कुरा चाहिँ कहाँबाट आयो भने चौधरीको एउटा प्र्याक्टिसेस अफ सोसियोलोजी भन्ने पुस्तक छ। त्यो पुस्तकको बारेमा मेरो र गौरवजीको बिचमा धेरै लामो छलफल भएको त्यो पुस्तकलाई सेरोफेरोमा राखेर र अलिकति पृष्ठभूमि भन्नुपर्दा गौरवजी र मेरो बिचमा नेपालको, दक्षिण एसियाको र एक लेभलमा केही हामीले पढ्ने अलिक ग्लोबल लेभलको हेर्ने, चर्चा गर्ने सोसियोलोजीका विभिन्न प्र्याक्टिसेसहरू, युनिभर्सिटी बेस्ड प्र्याक्टिसेसहरूको बारेमा हामी सन् 2008 को अगस्त सेप्टेम्बरदेखि निरन्तर छलफलमा थियौँ। भेट हुन्थ्यो, हामी कुराकानी गर्थ्यौँ र त्यही कुराकानीलाई लिपिबद्ध गर्ने कुरामा उहाँ र मेरो बिच मोटामोटी सहमति थियो। तर त्यो सहमति चाहिँ त्यो 2016 को फलमा प्रतिबद्ध गर्ने भन्ने कुरा बढ्यो। तर त्यो कुरा चाहिँ सन् 2018 मा आइपुगेपछि मात्र त्यसले अलि ज्यादा मूर्त स्वरूप लिन थाल्यो। यो 2 वर्षको
विषयबाट उहाँको ड्राफ्टको बिस्तारै बिस्तारै ड्राफ्टहरू आउन थाले। तर मूलत 2018 उपरान्त चाहिँ अब हामीले पनि अलिकति कमर कस्यौँ र यो किताबलाई अलिकति यसको लजिकल एन्डमा लानुपर्छ भन्नेतिर हामी लाग्यौँ। यो लाने क्रममा यसका दुईटा इम्पोर्टेन्ट कुराहरू छन् जस्तो लाग्छ मलाई। यो किताबबाट सिकेको जानेको भनेको दुईटा कुरा। एउटा चाहिँ नेपालमा प्राज्ञिक लेभलको काम गर्नलाई, त्यो पनि बिना पैसा, तपाईले कसैलाई प्रोत्साहित गरिरहने कुरा आफैमा एकदमै च्यालेन्जिङ छ। र साथीहरू थोरै मात्रै मात्रामा साथीहरू यो काम, यस्तो खालको काम गर्न अभिरुचि राख्नुहुन्छ भन्ने यो चाहिँ मेरो आफ्नो बुझाइरह्यो। दोस्रो, हामीले बुझ्नुपर्ने या मैले बुझेको एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भने, यस्तो खालको काम चाहिँ साथीहरूले आफ्नो समय चोरेर, अरू कामबाट समय चोरेर अनि यस्तो कामको लागि समय छुट्याउनु पर्ने अवस्था छ। किनभने नेपालमा यही मात्रै गरेर जीविकोपार्जन गर्छु भन्ने कुरो अलिकति अप्ठ्यारो भएकोले इन्ट्रेस्ट भएका साथी सरी, यो अलिकति टेक्निकल ग्लिच केही भयो जस्तो लाग्छ। अनि यो कन्ट्रिब्युटरहरूको हकमा मात्रै नभइकन त्यो समय चोरेर काम गर्नुपर्ने कुरा चाहिँ अब एडिटरहरूको हकमा पनि थियो। आफ्नो इन्स्टिट्युसनमा हामी आबद्ध थियौँ, म पनि कलेज पढाउने हो, गौरवजी पनि कलेज पढाउने हो, त्यहाँबाट त्यो पढाइ सकेर आएर काम गर्दा, त्यही भएर 2016 मा सोचेको प्रोजेक्ट एक्जिक्युट गरेर निकाल्दा ओर्दा 2021 पुग्यो। यो 2021 मा पनि आइपुग्नमा यो लकडाउनको अलि पोजिटिभली सोच्ने हो भने लकडाउनको पनि कन्ट्रिब्युसन छ। किनभने लकडाउन भइसकेको अवस्थामा हामीले मजाले बसेर समय लिएर काम गर्ने मौका पायौँ र इभेन्चुअली यो प्रोजेक्टलाई हामीले सी थ्रु गर्न सक्यौँ। यसको यो त मोटामोटी कुरो हो, तर स्पेसिफिक कुराहरू गर्दाखेरि यो किताब निकाल्दाखेरि हामीले भोगेको एउटा मेजर च्यालेन्ज भनेको चाहिँ मान्छेलाई कन्भिन्स गर्न नै एउटा सबैभन्दा ठुलो च्यालेन्जिङ काम थियो। कि तपाईले यो लेखमा हाम्रो यो किताबमा कन्ट्रिब्युट गरिदिनुस् न भनेर हामीले धेरै साथीहरूलाई अनुरोध गर्यौं। मोटामोटी 10-12 जनासँग कुराकानी भयो होला, 10-12 जना इन्डिभिजुअलहरुसँग 12-13 जनासँग भयो होला। तर अल्टिमेटली यसमा 8 जना, हामी 2 जना बाहेक 6 जना अरु साथीहरूले कन्ट्रिब्युट गर्नुभयो। र त्यो बाँकी अरु 4-5 जनासँगको इन्टरेक्सनलाई मैले अहिले सम्झिने हो भने उहाँहरूलाई कन्भिन्स चाहिँ के कुरामा गर्नु पर्यो भने यो किताबमा कन्ट्रिब्युट गर्दाखेरि हाम्रो राम्रै डिबेट डिस्कसन हुन्छ होला। तपाईलाई पनि अब विश्वविद्यालय बेस्ड केही साथीहरूलाई, विशेष गरी मानवशास्त्रतिरका साथीहरूलाई यो कुरा राख्दाखेरि तपाईहरूले पनि यो डिबेटमा राम्रै कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ भनेर हामीले बारम्बार भनिरहँदा उहाँहरूले विविध कारणले अब उहाँहरूले कन्ट्रिब्युट गर्न सक्नु भएन। त्यसबाट मेरो आफ्नो निष्कर्ष चाहिँ एउटा के छ भने अलिक तितो निष्कर्ष चाहिँ अलिक फाइनान्शियल इन्सेन्टिभ कम देखिने प्रोजेक्टहरुमा साथीहरू एसोसिएट हुन अलि अनिच्छा जाहेर गर्ने जस्तो मैले बुझ्छु। किनभने यहाँ कन्ट्रिब्युट नगर्दैमा उहाँहरूलाई एकाडेमिकली खासै फरक नपर्ने र फाइनान्शियली पनि त्यो त्यति रिवार्डिङ नहुने भन्ने खालको मेरो आफ्नो बुझाइ छ। अब त्यो म सही रिड गरिरहेको छु गलत रिड गरिरहेको छु त हामी अलि विहङ्गम छलफल गर्यौं भने थाहा हुने कुरा हो। तर मेरो आफ्नो अनुभव चाहिँ त्यस्तो रह्यो। अर्को चाहिँ यो विषयमा लेखिरहँदा
यसले डिबेटलाई कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा पनि जोसँग हामीले कुरा गर्नु। उदाहरणको लागि मैले एकजना मानवशास्त्रीसँगै यो काठमाडौँभन्दा बाहिरको अनुभव तपाईँले लेखिदिनु पर्यो भनेर अनुरोध गरेको थिएँ। मैले 2 चोटि जति उहाँलाई अनुरोध गरेँ, तर उहाँले विविध कारण देखाएर ती खासै त्यस्तो गाह्रो, मलाई त्यति मतलब गाह्रो कारण त होइन जस्तो लाग्छ, तर उहाँले विविध कारण देखाएर उहाँ आउन चाहनु भएन। अब त्यसको कारण के हो म बुझ्दिनँ। मैले भन्न खोजेको यो किताब सम्पादन गर्दाखेरिको एउटा अनुभव भनेको चाहिँ प्राज्ञिक कर्म गर्ने भनेको कुरा चाहिँ प्राज्ञिक कर्म गर्ने स्थल जस्तो विश्वविद्यालयमा रहँदैमा मात्रै हुँदैन। त्यो भित्रको एक लेभलको कमिटमेन्ट, अलिकति विषयप्रतिको कमिटमेन्ट मा पनि अलिकति त्यसको कमी कमजोरीमाथि पनि मलाई प्रकाश पार्ने एउटा मौका मिल्यो। र अर्को भनेको सबमिट भएकै कपीमा पनि एउटा उदाहरण छ। हामीले धेरै काम गर्नु पर्यो, गौरवजी र मैले धेरै नै काम गर्नु पर्यो। र त्यो काम गरिरहँदा हामीलाई के लाग्यो भने हामीले एकाडेमिक कलेक्टिभिटी बढाउने हो भने चाहिँ हामीले अलिकति समय अरू साथीहरूको काम बलियो बनाउन पनि हामीले खर्चिनुपर्छ। जुन पृथ्वी दाइले बेला मौकामा आफ्नो अनुभव या रमेशजीले आफ्नो अनुभव जुन सुनाउनुहुन्थ्यो त्यो महसुस गर्ने मौका सायद गौरवजीले पनि पक्कै गर्नुभयो र मैले पनि गरेँ कि त्यो हामीले एकाडेमिक कलेक्टिभिटी बढाउने हो भने चाहिँ अरू साथीहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ आफ्नो तर्फबाट, यदि त्यहाँ केही कमी कमजोरी छ भन्ने जस्तो लाग्यो। तेस्रो, यो किताब सम्पादनको तेस्रो पक्ष चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको, हामीले कन्ट्रिब्युटरहरू खोज्ने सन्दर्भ नै आफैमा एउटा इन्ट्रेस्टिङ खालको थियो। कन्ट्रिब्युटरहरू कसलाई खोज्ने भन्दाखेरि आफूले चिने जानेका यो विषयमा लेख्न सक्ने साथीहरू भनेर 2, 4, 5 जना चिनेको साथीभाइहरूसँग त कुराकानी भयो र तीमध्ये धेरैले एग्री पनि गर्नुभयो र कन्ट्रिब्युट पनि गर्नुभयो। एउटा च्यालेन्ज र दुःखद कुरो चाहिँ यो विषयमा महिला कन्ट्रिब्युटर खोज्ने सवालमा चाहिँ अब हामी दुवैजना सम्पादकको तहबाट हामी चुकेको जस्तो मैले अनुभव गर्छु। चुकेको यस सन्दर्भमा कि अब 40 वर्ष हाराहारीको हाम्रो समाजशास्त्र मानवशास्त्रको इन्स्टिट्युसनल हिस्ट्री बोकेको डिसिप्लिनका बारेमा, डिसिप्लिनरी ट्राजेक्टरीका बारेमा लेख्न हामीले मान्छे नभेट्नु चाहिँ हाम्रो पनि कमजोरी हो। हामीले त्यति एफर्ट नगरेको जस्तो पनि लाग्छ। तर त्यो भनिरहँदा हामीले अर्को एउटा पाटो छ, अब त्यो पाटोलाई पनि अलिकति मैले यहाँ डिस्कसनमा ल्याउन चाहेँ र हाम्रो साथीभाइहरूबाट त्यसमा पनि केही आउँछ होला भन्ने लाग्छ मलाई। हामीले यही विषयमा अलिकति डेडिकेटेड भएर लेख्न खोज्ने चाहने साथीभाइहरू, फिमेल कोलिगहरूलाई अलिकति खोज्दाखेरि हामीले अलिकति मेसो पनि पाउन सकेनौँ। यो दुईटै पाटोबाट हेर्दाखेरि अलिकति हामीले अझै प्र्याक्टिसेस अफ सोसियोलोजी इन नेपाल भनेर टाइटल दिइरहँदा त्यो टाइटलले त्यो सेन्समा त्यो स्पिरिट कति बोकेन भनेर अहिले म आफै पनि अलिकति सोचिरहेको छु। हामीले प्र्याक्टिसेस अफ सोसियोलोजी इन एन्थ्रोपोलोजी इन नेपाल भनेर टाइटल दियौँ र टेक्स्टभित्र पनि हामीले किन त्यो टाइटल दियौँ भनेर धेरै ठाउँमा भनेका छौँ। जस्तो काठमाडौँ, अधिकांश कुरा काठमाडौँ केन्द्रित छ, तर हामीले टाइटलमा प्र्याक्टिसेस अफ सोसियोलोजी इन एन्थ्रोपोलोजी इन नेपाल भन्छौँ। एउटा त्यसको मान्यता त के पनि हो भने अब काठमाडौँ बेस्ड प्र्याक्टिसले नै नेपालको विशेष गरी त्रिभुवन विश्वविद्यालय र अरू हालै खुलेका विश्वविद्यालयहरूको पनि प्राज्ञिक अभ्यासहरूलाई निर्दिष्ट गर्ने भएकोले पनि त्यो कुरा हुन पुगेको हो भन्ने जस्ता कुराहरू पनि। मेरो भन्नुको अर्थ यो किताब सम्पादन गरिरहँदा हामीले किताब सम्पादन सम्बन्धी जोडिएका टेक्निकल कुरासँगै यस्ता केही महत्त्वपूर्ण प्रश्नहरूलाई पनि सोच्ने मौका पायौँ भन्ने मलाई लाग्छ। अर्को चाहिँ किताब सम्पादनको अर्को पाटो चाहिँ यसले नेपालमा यस्तो खालको प्राज्ञिक कर्म गर्ने हो भने चाहिँ दुईटा कुरा मलाई चाहिँ पर्सनली सिकायो। एउटा चाहिँ
पेसेन्स अथवा तपाईँको धैर्यता चाहिँ एकदमै धेरै हुनुपर्ने। तपाईँ अधैर्य हुनुभयो भने तपाईँको यस्तो खालको काम चाहिँ तपाईँले गर्न सक्नुहुन्न भन्ने एउटा मेरो अनुभव। किनभने अघि नै मैले भनिसकेँ कि साथीहरूले आफूले अरू काम गर्नु पर्ने, त्यो कामबाट समय चोरेर यो यस्तो कर्म गर्नुपर्ने भएकोले उहाँहरूको त्यो बाध्यतालाई हामीले राम्ररी बुझ्नुपर्ने र त्यही अनुसार आफूलाई ढाल्नुपर्ने भएकोले त्यो बुझ्ने मौका पाएँ र त्यो बुझ्दाखेरि मेरो पेसेन्सको लेभल, म अलिक कम पेसेन्स भएको मान्छे हो, पेसेन्सको लेभल चाहिँ मेरो बढ्यो अनुभवका आधारमा भन्ने हो भने। यस अलावा एडिटिङ स्किल्सका केही कुराहरू पनि मैले आफूले प्रत्यक्ष अनुभव गर्ने, अब जानेको, थियोरिटिकली जानेको तर अनुभव नगरिसकेका केही कुराहरू, जस्तो टेक्स्टलाई कसरी इङ्गेज गर्ने एज एन एडिटर, कसरी हेर्ने, कसरी बुझ्ने। जस्तो आफैले लेखेको भनौँ न परिचयात्मक खण्ड चाहिँ जब हामीले कमेन्टको लागि सर्कुलेट गऱ्यौँ, त्यहाँ चाहिँ एकदम कमेन्टहरू आए र त्यो कमेन्टहरूलाई कसरी डिल गर्ने, परिचयात्मक खण्ड मात्रै होइन कि अब अरू साथीहरूको एज एडिटर जब आफूले पनि त्यो अध्याय पढ्नु पर्थ्यो र त्यो अध्यायमा जब कमेन्ट दिनु पर्थ्यो, त्यो कमेन्ट दिँदाखेरि पनि त्यो कमेन्टलाई कसरी फ्रेम गर्ने र कसरी त्यसलाई अलिकति व्यवस्थित गरेर दिने ताकि त्यो सम्बन्धित व्यक्तिले चाहिँ त्यसलाई त्यही स्पिरिटमा बुझ्न सकुन् भनेर जुन एउटा गर्नुपर्ने एउटा ठुलो च्यालेन्ज हो यो, त्यो च्यालेन्जलाई पनि अनुभव गर्ने मौका पाएँ र त्यो अनुभव गरेर केसबाट केही पाठहरू सिकेँ। जस्तो कमेन्ट लेख्दाखेरि धेरै हार्स कमेन्ट पनि गर्नु नहुने होइन, किनभने हामीले त्यो सम्बन्धित व्यक्तिको स्ट्रेन्थ या विकनेस दुईटैलाई हामीले ख्याल गरेर कुराहरू गर्नुपर्ने, या उहाँको बाध्यता भन्नु, विकनेस पनि नभनिहालौँ, बाध्यता। यदि उहाँ कुनै त्यस्तो परिस्थितिमा हुनुहुन्छ भन्ने हामीलाई जानकारी छ भने त्यो बाध्यतालाई पनि मध्यनजर गरेर कमेन्टलाई हामीले त्यसै गरी राख्नुपर्ने भन्ने कुराहरू चाहिँ अलि अनुभव गर्ने मौका पाएँ। यस अलावा एउटा मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, यो प्रोजेक्टबाट मैले सिकेको एउटा सबैभन्दा ठुलो कुरो भनेको नेपाल जस्तो ठाउँमा एकाडेमिक कलेक्टिभिटी चलाउनलाई तपाईँले गर्नुपर्ने केही बेसिक कामहरू चाहिँ के हुन् भन्ने थोरै अनुभव गर्ने मैले मौका पाएँ। यतिमा मैले आफ्नो कुरा राखेँ। अब गौरवजीले आफ्नो कुरा राख्नु होला। धन्यवाद। के प्रश्न भए आफ्नो प्रश्नहरू राखिदिनु होला। धन्यवाद। हुन्छ। अब गौरवजी अनम्युट। मैले बोलेको सुनिन्छ? सुनिन्छ। धेरै पछि मार्टिन चौतारीमा बोल्ने मौका जुर्यो, यसरी जुर्यो। यस पुस्तकमाथि डिजिटल माध्यम मार्फत मार्टिन चौतारीले बोल्ने अवसर दिनुभएकोमा म मार्टिन चौतारीप्रति आभार व्यक्त गर्दछु र साथै हामीलाई सुन्न आउनुभएका समस्त सहभागी, पुस्तकलाई यो स्वरूप दिन योगदान दिनुभएका पुस्तकका सम्पूर्ण कन्ट्रिब्युटर्स, पुस्तकलाई प्राविधिक तहमा भनौँ न धेरै हदसम्म मद्दत गर्ने मित्रजनहरू र पुस्तक आइसकेपछि पुस्तक किनिदिनु भएका पाठक, हाम्रा विद्यार्थीहरू, प्रणव र मेरा विद्यार्थीहरू र पुस्तकलाई सामाजिक सञ्जाल मार्फत प्रचार गरिदिनु हुने हाम्रा हितैषी मित्रहरूमाथि हामी कृतज्ञ छौँ। प्रणवजीले किताब पुस्तकभित्रको द प्रोसेस अफ मेकिङ भनौँ न, निर्माण प्रक्रिया र पुस्तकले समावेश गरेको विषयवस्तु कन्टेन्टमाथि प्रकाश पार्नुभयो र यो पुस्तक लेखिरहँदा यो पुस्तकका चुनौतीहरूमाथि पनि प्रकाश पारिसक्नुभयो। मूलतः यही कुराको रिपिटेसन हो मेरो पनि, तर मेरो प्रस्तुति चाहिने अलिकति म अध्ययन, अध्यापन, अनुसन्धानमा अभिरुचि राख्ने युवा पुस्ताहरू र विशेषतः विद्यार्थीहरू जो लेखपढ गर्न रुचाउँछन्, जो समाज विज्ञानमा अनुसन्धान गर्न रुचाउँछन्, तिनीहरूलाई केन्द्रित गरेर पुस्तकको दुईटा कुरामाथि टिप्पणी गर्न चाहन्छु। एउटा मेरो आफ्नै लेखन कार्यको प्रक्षेपवत, मैले कहिलेबाट लेख्न सुरु गरेँ र कसरी चाहिने लेख्न सुरु गरेँ र कसरी विधा इतिहासमा मेरो चाख जाग्यो र त्यही चाख अन्तर्गत
विधा इतिहासमा अभिरुचि राख्ने नेपालका केही प्राज्ञिकहरू र ती ती र यो गफको आदान प्रदान हुने क्रममा साउथ एसियामा भएको विभिन्न विधा इतिहासका विषयवस्तु र तिनको डिबेट माथिको अध्ययन स्वरूप हामीले गरेको गफको परिणाम नै यो पुस्तक हो जस्तो मलाई लाग्छ। अब गफ के हो भन्ने क्रममा हामीले पुस्तकभित्र प्रोभिन्सियलाइजिङ युरोप दिपेश चक्रवर्तीले सुनीति कुमार चटर्जी र विनय कुमार सरकारले प्रत्युत्पादन गरेको एउटा आइडिया अड्डामा केन्द्रित रहेर कसरी अड्डामा गरिने गफको चाहिने महत्त्व हुन्छ र त्यो गफलाई चाहिँ कसरी चाहिने प्रोडक्टिभली चाहिने त्यसलाई ज्ञान उत्पादनमा चाहिने कन्भर्ट गर्न सकिन्छ भन्ने कुरा चाहिने हो जस्तो मलाई लाग्छ। किनभने हाम्रो अधिकांश यो पुस्तकको लेखनीको प्रक्रिया गफबाट नै सुरु भएको हो र आजभन्दा 500 वर्ष अगाडि प्रणव र म फेरि पुनः फर्केर त्यो समयलाई हेर्नु पर्दा कलेज पढाएर आइसकेपछि लगभग 4-5 बजे मार्टिन चौतारीकै वरिपरि र मार्टिन चौतारीको आसपासमा रहेका चिया पसलहरूमा हामी जम्मा हुन्थ्यौँ र लामो समयसम्म गफिन्थ्यौँ र हामीलाई के लाग्थ्यो भनेर भन्दाखेरि प्रणवजीको शब्द सापटी लिनु पर्दा नेपालमा एकाडेमिक फ्र्याटर्निटी यही मात्रै हो कि जस्तो पनि हामीलाई एक प्रकारको त्यो भ्रम हुन सक्छ। हामी गलत पनि हुन सक्छौँ किनभने यस्तो किसिमको फोरम अरू ठाउँमा पनि हुन्छ होला। हामी चाहिँ यसरी चाहिने एक किसिमले सटायरिक रूपमा चाहिँ हामी एकअर्कालाई भन्थ्यौँ। कहिलेकाहीँ प्रत्युष्वन्त पनि त्यहाँ आएर जोइन गर्नुहुन्थ्यो र ल काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो र यही सिलसिलामा चाहिने हामीले यो पुस्तक आज जुन स्वरूपमा बजारमा आएको छ यिनै गफबाट नै हामीले चाहिने ल गरौँ है, काम गरौँ है। के छ त नेपालको डिसिप्लिनरी हिस्ट्रीमा यदि हामीले नेपालमा समाजशास्त्र र मानवशास्त्रलाई सही ढङ्गबाट अगाडि ल्याउने हो भने एकातिर अनुसन्धान आफ्नो ठाउँमा छ तर विश्वविद्यालयमा जुन प्राज्ञिकहरूले गर्नुपर्ने कर्म हो आफ्नो विधामाथि आफ्नो डिसिप्लिनमाथिको एक किसिमको बहस एक किसिमको डिस्कोर्स त्यो भइरहेको छ कि छैन भनेर हामी लामो गफिन्थ्यौँ। अब यही गफ हुने क्रममा 2010 मा मार्टिन चौतारीमा प्रत्युष्वन्त र मेरो बीचमा भएको एउटा संवादमा मैले चाहिने विश्वविद्यालयमा पढ्दाखेरि 2007 मा सोसियोलोजी एन्थ्रोपोलोजी पढ्दाखेरि अधिकांश पाश्चात्य समाजशास्त्री र मानवशास्त्रीहरूले जे अवधारणा र चिन्तनहरू वा जे सिद्धान्तहरू प्रत्युत्पादन गरेका थिए ती सिद्धान्तका साथसाथै कसरी समाजशास्त्र र मानवशास्त्र संस्थागत भयो र ती प्राज्ञहरू को हुन् भनेर तिनको जीवनी पनि पढ्नु पर्थ्यो। तर नेपालको सन्दर्भमा चाहिने मैले यो खड्केको पाएँ। हाम्रो प्रोफेसनल्स र प्र्याक्टिसनर्सको काम माथिको असेसमेन्ट र रिअसेसमेन्ट समीक्षा एउटा भएको पाइनँ। दोस्रो कुरो नेपालमा लामो समयदेखि नेपाली वा नेपाली इतरका समाजशास्त्री मानवशास्त्रीहरूले जुन किसिमले ज्ञान उत्पादन गरे ती ज्ञान उत्पादनको कम्पेरेटिभ एनालाइसिस चाहिने भएको मैले पाइनँ। अनि त्यो सिलसिलामा चाहिने ल अब कसै न कसैबाट प्रस्थान बिन्दु लिनु पर्यो र कोबाट सुरु गर्ने भन्ने क्रममा चाहिने डोरबहादुर विष्टबाट सुरु गर्नु पर्यो भन्ने कुरा हामीले कुराकानी गर्ने क्रममा चाहिँ प्रत्युषजीले मलाई परामर्श के गर्नुभयो भनेर भन्दाखेरि ल ठिकै छ डोरबहादुरको काममाथि यदि हामीले फोकस गर्ने हो भने पहिलो काम चाहिँ हामी बिब्लियोग्राफीबाट सुरु गरौँ न त। डोरबहादुरले अहिलेसम्म कहाँ के लेखे त्यसको बिब्लियोग्राफी बनाऊ भनेर उहाँले भन्नुभएपछि 1 वर्ष चाहिने हामीले लगभग 8-9 महिना भनौँ न डोरबहादुरको कामको खोजीमा हामी इन्टायरली चुरुलुम्म डुब्यौँ र नेपालको मानवशास्त्र समाजशास्त्रका प्र्याक्टिसनर्स प्रोफेसनल्स र अरू समाजशास्त्र मानवशास्त्रमा चासो लिने विद्यार्थी वा अनुसन्धान कर्मीहरूले डोरबहादुर विष्टका केही फुटकर 1-2 लेख रचना र केही चर्चित 2-3 पुस्तक बाहेक अरू खासै उहाँको लेख रचनाको बारेमा अनभिज्ञता भएको हामीले पायौँ र त्यही सिलसिलामा विभिन्न स्रोतहरू मार्फत हामी पुग्यौँ
र विभिन्न आर्काइभबाट चाहिने हामीले एउटा रिपोजिटरी चाहिने एउटा कलेक्सन चाहिने हामीले गऱ्यौँ र त्यो कलेक्सन अन्तर्गत हामीले यसो हेर्दा त विष्टको काम निकै लामो देखियो। कमसेकम केही नभए पनि 7 पेजको चाहिने बिब्लियोग्राफी चाहिने बन्यो विथ 1.5 पेज इन्ट्रोडक्सन। र त्यो बिब्लियोग्राफीलाई चाहिने हामीले पहिलो पटक 2012 मा मार्टिन चौतारीमा पहिलो भर्जन हामीले अपलोड गऱ्यौँ। अहिलेसम्म 3टा भर्जन अपलोड भएको छ र तपाईले मार्टिन चौतारीको वेबसाइटमा गएर बिब्लियोग्राफी सेक्सनमा क्लिक गर्नुभयो भने त्यो बिब्लियोग्राफी पाउनुहुन्छ र त्यो बाहेक अरू बिब्लियोग्राफीहरू पनि पाउनुहुन्छ। र यसरी चाहिने मैले बिब्लियोग्राफी मार्फत पनि कुनै पनि व्यक्तिले गरेको काम बुझ्ने मौका पाएँ र त्यो काम मार्फत चाहिने मैले लार्जर लेभलमा डिसिप्लिनरी हिस्ट्रीलाई चाहिने बुझ्नको लागि चाहिने मेरो एउटा भनौँ न एउटा कन्सियसनेस एउटा थट प्रोसेसमा चाहिने डिसिप्लिनरी हिस्ट्री चाहिने एउटा महत्त्व आयाम बन्यो। अनि त्यही क्रममा मैले भारतीय मार्टिन चौतारीकै लाइब्रेरीमा रहेको रिसोर्स प्रयोग गर्दै भारतीय समाजशास्त्री मानवशास्त्रीहरूले उत्पादन गरेका कामहरू पढ्न थालेँ। त्यो मध्ये पहिलो काम चाहिने जुन मेरो एकदमै वान अफ माई फेभरेट बुक पनि हो, नन्दिनी सुन्दर, सतीश देशपाण्डे र प्याट्रिसिया योर्राईले एडिट गरेको एन्थ्रोपोलोजी इन द इस्ट भन्ने किताब मैले पढेँ। त्यसपछि टिएन मदनको पाथवेज भन्ने पनि पढेँ। टिएन मदनको अर्को ट्रेडिसन्स अफ इन्डियन सोसियोलोजी पनि पढेँ। अनि त्यसपछि प्रणवजीले भन्नुभयो जस्तो यो के अरे मैत्री चौधरीको दुईटा कुरा, एउटा प्र्याक्टिसेस अफ सोसियोलोजी र प्र्याक्टिसेस अफ इन्डियन सोसियोलोजी, यो दुईटा उहाँको मेजर भनौँ न डिसिप्लिनरी हिस्ट्री अथवा प्र्याक्टिससँग जोडिएको कुराको काम छ। त्यो कुरा पढिसकेपछि अनि मलाई के लाग्यो भनेर भन्दाखेरि दुईटा कुरामा मेरो इन्ट्रेस्ट जाग्यो र जुन पछिल्लो समय प्रणवजीसँग संवादमा हुँदाखेरि हामी बिचमा चाहिने उहाँ जेएनयूमा पढेको र एक किसिमले इन्डियन सोसियोलोजिस्टहरूले के विधामा काम गरेको छ भन्ने कुरामा उहाँ अभिगत हुनुहुन्थ्यो र उहाँको भनौँ न हामी चिया गफ गर्दाखेरि उहाँको फेभरेट सोसियोलोजिस्ट एन्थ्रोपोलोजिस्ट कहिले उहाँले जोत्काको कुरा गर्नुहुन्थ्यो, कहिले उहाँले दिपाङ्करको यो किताबमा यो छ भन्नुहुन्थ्यो। यसरी हामीले एकअर्कासँग गफिने क्रममा चाहिने पुस्तक लेख रचना पनि आदान प्रदान गऱ्यौँ र त्यसमा सबैभन्दा ठुलो क्याटालिटिक भूमिका चाहिने प्रदीप सुमन्तले गर्नुभयो। उहाँले काहीँ न काहीँबाट प्रकाशन भएका कामहरू तिमीले यो पढाएछौ यो पढाएछौ यो पढाएछौ यो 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 आर्टिकल पढ त, इपिडब्ल्यूमा यो छापिएको छ यो पढ, यो जर्नलमा यो छापिएको छ यो पढ भन्ने क्रममा चाहिने हामीले ती लेख रचनाहरू सङ्कलन गरिसकेपछि हामीले दुईटा हिसाबबाट हेऱ्यौँ। एउटा इन्डियामा इन्डियन सोसियोलोजी र एन्थ्रोपोलोजीको ट्रेडिसनलाई हेर्दाखेरि उनीहरूले विधा इतिहासमा चाहिने प्रशस्त कलम चलाएको छ र मलाई सहज पनि लाग्यो, मेरो धरातल पनि मिल्ने। भनौँ न हामी जुन पार्ट अफ द वर्ल्डमा बसेको छौँ र जुन एउटा किसिमको हाम्रो कल्चरल र सोसियल कलेक्टिभ कल्चरल र सोसियल एउटा किसिमको हाम्रो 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 हुर्काइ छ, त्यसमा चाहिने मलाई ती लेखहरू पठनीय पनि लागे, सहज पनि लागे र हाम्रो धरातलमा फिट हुने जस्तो पनि लाग्यो। र अर्कोतिर पाश्चात्य लेख रचनाहरू पनि थिए भनौँ न, जहाँ चाहिने सोसियोलोजी एन्थ्रोपोलोजीको ट्रेडिसन विभिन्न कालक्रममा विभिन्न समयक्रममा कस्तो रह्यो भन्ने पनि थियो। तर त्यो हिसाबमा चाहिने मैले इन्डियन सोसियोलोजीको टेक्स्टहरू हेर्दाखेरि म एउटा किसिमको इन्सपिरेसन चाहिने त्यहाँबाट पाएँ र त्यो इन्सपिरेसन पाइसकेपछि नेपालको सोसियोलोजीको एन्थ्रोपोलोजीको भनौँ न इन्टेलेक्चुअल ट्रेडिसन चाहिने केमा फाउन्डेसन, त्यसको आधार कस्तो छ त, त्यसको एपिस्टेमिक आइडियोलोजीमाथि अथवा एपिस्टेमिक त्यसको डाइभर्सिटीमाथि अथवा भनौँ न विधागत डिबेटमाथि कस्तो किसिमको बहस छ भनेर मैले हेर्दाखेरि एकातिर इन्डियन टेक्स्ट बुकले एउटा किसिमको ट्रेडिसनलाई कालक्रममा राखेर त्यसको विहङ्गम व्याख्या गरेको पाएँ, तर नेपालको सोसियोलोजिकल एन्थ्रोपोलोजीको डिसिप्लिनरी हिस्ट्रीको ट्रेडिसन वा हिस्ट्री राइटिङको ट्रेडिसन चाहिने मैले अलिकति त्यसको तुलनामा फेरि मैले जसले लेख्नु भएको छ उहाँहरूको लेख चाहिने त्यो पार एक्सेलेन्सको छैन भन्न खोजेको होइन कि मैले चाहिने त्यति भनौँ न एक किसिमको कम्पिटिङ पर्सपेक्टिभ्स चाहिने मैले पाइनँ अथवा हामीले पाएनौँ र त्यही सिलसिलामा हामीले के हेऱ्यौँ भनेर भन्दाखेरि जस्तो इन्डियामा विश्वविद्यालयमा आबद्ध भएका प्र्याक्टिसनर्स र प्रोफेसनल्सले जुन तहबाट पुस्तक लेखे
अथवा एडिटेड भोल्युम निकाले अथवा जर्नलमा त्यसको बहस गरे, त्यो तहबाट हाम्रो प्रोफेसनल्स र प्र्याक्टिसनर्सले के गरे त, अथवा के एउटा किसिमको आइडियालाई एङ्करिङ गर्दै त्यो आइडियामाथि नै लामो समयसम्म डिसिप्लिनरी हिस्ट्रीमा टेक्स्ट चाहिँ नै रिप्रोड्युस भइरह्यो भन्ने बहस गरिरहँदा जति पनि यो किताबको कन्ट्रिब्युटरहरू छ र मार्टिन चौतारीमा आबद्ध भएका जति पनि मित्रहरू छन् इन्क्लुडिङ प्रत्युषवन्त, हाम्रो बिचमा यो कुराहरू भइरहँदा ल अब यसलाई चाहिँ किताबमा ढाल्नुपर्छ भन्ने कुरा आजभन्दा 5 वर्ष अगाडि नै यो आइडिया चाहिँ नि एक किसिमले प्रस्फुटन भएको हो। तर यो कुरा गरिरहँदा एमा सबैभन्दा डिसिप्लिन भनौँ न, प्रणवजीले अघि प्यासन्स भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो प्यासन्स चाहिँ हामीमा थियो। किनभने प्रणवजीकै शब्द सापटी लिनु पर्दा काम चोरेर, किन भनेर भन्दाखेरि यो कुनै भनौँ न एउटा डेभलपमेन्ट वर्ल्डबाट पाएको अलि ठुलो किसिमको फन्डिङबाट गरेको काम होइन यो हामी सबैले अथवा कुनै एउटा रिच पब्लिसरले चाहिँ नि ल तिमीहरूलाई चाहिँ नि यो किसिमको पारिश्रमिक दिन्छु भनेर गरेको पनि होइन। यो चाहिँ एकदमै डिसिप्लिनरी हिस्ट्रीमा प्यासनेटेड भएर डिसिप्लिनरी हिस्ट्रीमा चाहिँ नि ल हामी केही गर्न सक्छौँ है, विश्वविद्यालयभित्र र विश्वविद्यालय बाहिर रहेका डिसिप्लिनरी हिस्ट्रीमा चासो राख्ने व्यक्तिहरू बिच भनेर लामो समयसम्म भएको कन्भर्सेसनको परिणाम हो यो पुस्तक प्र्याक्टिसेस अफ सोसियोलोजी इन नेपाल। मैले अघि जुन डिसिप्लिनको कुरा गरेँ, सबैभन्दा यसमा डिसिप्लिन चाहिँ प्रत्युषवन्तले मैले पाएँ भनौँ न। हामीहरूमध्ये हामी सबै नै हौँ, तर हामीहरूमध्ये उहाँ चाहिँ किन भनेर भन्दाखेरि हामीले चाहिँ अब बिस्तारै कन्ट्रिब्युटरहरू अलि लामो बढौँ, खोजौँ, अझ यसलाई भनौँ न अझ आफ्नो समय अनुरूपको मान्छेहरूलाई इमेल गरौँ भन्ने हिसाबमा हामीले सहजै यसलाई लियौँ। अनि प्रत्युषजीले ट्विटरमा अथवा कहीँ एउटा ग्राफ राख्नु भएको छ, यो 5 वर्षसम्म मैले 2 वर्ष अगाडि दिएको मेरो आर्टिकल अहिले आएर चाहिँ नि यतिमा यस्तो भयो, यतिमा यस्तो भयो, त्यसपछि फेरि मैले अर्को ड्राफ्ट यसरी गरेँ, मैले अरू पियर रिभ्यूमा यसरी पठाएँ भन्दै उहाँले एउटा लामो ग्राफ बनाउनु भएको छ। त्यो ग्राफ हेर्दा चाहिँ नि सबैभन्दा अगाडि यो किताबमा कन्ट्रिब्युट गर्ने कन्ट्रिब्युटर्सहरूमध्ये अगाडि चाहिँ नि उहाँकै लेख छापिएको हो र त्यसपछि लकडाउन भन्दा अलि केही समय अगाडि चाहिँ नि उहाँले केही इमेल चाहिँ नि हामीलाई अलि स्ट्रिक्टली नै पठाउनु भयो। मलाई टाइमलाइन चाहियो, यो किताब कहिले आउने हो, तपाईहरूले कहिले छाप्ने हो, तपाईहरूले के गरिराख्नु भएको छ, किनकि मेरो आर्टिकल सिद्धिएको यति वर्ष भइसक्यो र मेरो आर्टिकल अहिलेसम्म पनि नछापिएर यसरी पेन्डिङ भइराख्नु भने चाहिँ नि यो चाहिँ नि अलिकति प्रोफेसनल भएन भन्ने टाइपको उहाँको अलिकति कड्केको इमेल चाहिँ नि हामीले बारम्बार फेस गर्नु पर्यो र लकडाउनको समयमा चाहिँ नि हामीलाई समय जुर्यो भनौँ न। एकातिर टिचिङ हाम्रो भनौँ न टिचिङ लोड हामीलाई कम थियो, किनकि भर्चुअली क्लास लिनु पर्दाखेरि चाहिँ नि भनौँ न फिजिकल क्लासको तुलनामा त्यो कम हुन्थ्यो र त्यो क्लास सकिसकेपछि चाहिँ नि प्रणव र म फेरि यही टेक्नोलोजी मार्फत कहिले भाइबरमा, कहिले गुगल मिटमा त कहिले जुममा हामी एकअर्कासँग कुराकानी गर्थ्यौँ र हामीसँगै भनौँ न लाइभली नै हामी यसरी टेक्नोलोजीलाई युज गर्दै हामी आफ्नो काम अगाडि बढाउँथ्यौँ। र यसरी 4-5 महिनामा लकडाउन अवधिभर चाहिँ नि हामीले एडिटिङको काम, पियर रिभ्युइङको काम आदि इत्यादि चाहिँ नि हामीले सक्यौँ र यो सक्ने प्रक्रिया नितान्त गाह्रो थियो हामीलाई पनि। किन भनेर भन्दाखेरि हामी पनि एक किसिमले एकदमै प्रोफेसनल एडिटर नभइसकेको, प्रोफेसनल राइटर नभइसकेको अवस्थितिमा चाहिँ नि हामीले यो क्रममा धेरै कुराहरू सिक्यौँ। टेक्निकली कसरी सबै कुराहरूलाई म्यानेज गर्ने, अङ्ग्रेजीको भनौँ न एक किसिमको अङ्ग्रेजीको राइटिङको स्टाइल कस्तो हुन्छ, त्यसमा हामी कहाँनिर गएर चिप्लिन्थ्यौँ, कहाँनिर रिपिटेसन हुन्छ, कहाँनिर भनौँ न अङ्ग्रेजी ठिकै भइरहँदा पनि त्यो प्यारललिजम भन्छ नि, त्यो प्यारललिजमले चाहिँ नि कहाँनिर चाहिँ नि त्यो अङ्ग्रेजी अलिकति वेर्ड भन्छ भन्ने कुराहरूदेखि लिएर धेरै कुराहरूलाई कसरी सिलसिलेबद्ध गर्ने, कसरी सिस्टमेटिकली एउटा स्ट्रक्चरमा राख्ने भन्ने कुरामा चाहिँ नि हामी गयौँ। र अर्को कुरा चाहिँ नि के हो भनेर भन्दाखेरि जस्तो मेरो लार्जर राइटिङ करियरमा मैले डिरेक्टली प्रत्युषवन्तको मेन्टरसिपमा सिकिरहँदा मलाई अर्को कुरा एउटा खड्केको यो डिसिप्लिनरी हिस्ट्री राइटिङमा चाहिँ के हो त भनेर भन्दाखेरि लार्जर प्र्याक्टिसकै कुरा हो, जुन हामीले किताबको टाइटल पनि त्यही नै राख्यौँ र मैत्री चौधरीले पनि यही कुरा
गर्नुहुन्छ र आखिर यो सबै कुरा चाहिने तपाईको अभ्याससँग नै जोडिने हो र हाम्रो अभ्यास कस्तो छ भन्ने क्रममा विश्वविद्यालयभित्र हामीले विद्यार्थीहरूलाई पठन पाठन अध्ययन गराउने क्रममा त हामी गर्छौँ होला, तर जब लेखनको कुरा आउँछ, जब सम्पादनको कुरा आउँछ, जब ज्ञान उत्पादन कसरी गर्ने भन्ने जुन प्राज्ञिक कर्मको कुरा आउँछ, त्यहाँ चाहिँ हामी चिप्लिएको पाएँ। र मैले आफूले आफूलाई पनि हेर्दा विश्वविद्यालयमा मैले के सिकेछु त भनेर फर्केर हेर्दा मैले फेरि डिमिन गर्न खोजेको होइन। मैले मेरो विभागलाई म एकदमै माया गर्छु, मैले मेरो विश्वविद्यालय जहाँबाट मैले पढेँ विश्वविद्यालयलाई एकदमै माया गर्छु र जो कोही विद्यार्थी यदि हामीसँग सिक्न आउनुहुन्छ, सिक्न चाहना राख्नुहुन्छ भने हामीमा भएको ज्ञान चाहिँ हामी सदा विश्वविद्यालयमा बाँड्नको लागि चाहिँ हामी सदा तत्पर नै छौँ। तर यहाँनिर कुरा के आयो त भनेर भन्दाखेरि हामीले लार्जली व्हेन वी टक अबाउट इन टर्म्स अफ नलेज प्रोडक्सन, ज्ञान उत्पादन गर्ने क्रममा, लेखनको क्रममा विश्वविद्यालयबाट एउटा पनि जर्नल नआइरहँदा, विश्वविद्यालयमा लामो समयसम्म भएको एउटा रिसर्च इन्स्टिट्युट सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज, जसले हिस्ट्री, एन्थ्रोपोलोजी, सोसियोलोजी होइन 1990s अगाडि अथवा 1990s सम्म पनिको अवस्थितिलाई हेर्दा लेखन आइरहँदा, तर त्यो कार्यमा अहिले 10, 11, 12, 15 वर्षदेखि चाहिने यसमा केही रप्चर आइरहेको हामीले पायौँ। त्यो सेन्ट्रल डिपार्टमेन्ट अफ सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी जुन स्प्लिट भयो त्यसमा पनि त्यो रप्चर आएको हामीले पायौँ र सेन्टर फर नेपाल एन्ड एसियन स्टडिज जसले लार्जली रिसर्च र नलेज प्रोडक्सनकै काम गर्ने हो, त्यसमा पनि रप्चर पाइरहँदा हामीले कस्तो किसिमको ज्ञान अथवा कस्तो किसिमको समाजशास्त्री र मानवशास्त्रीको निर्माण गरिरहेछौँ भन्ने क्रममा विधा इतिहासलाई नै हामीले नबुझेको हो कि, विधा इतिहासको बहस हामीले कसरी थालनी गर्नुपर्ने हो त्यो पाटो नबुझेको हो कि, अथवा ज्ञान उत्पादन विधा इतिहाससँग सम्बन्धित ज्ञान उत्पादनलाई कसरी अगाडि लग्नुपर्ने हो भन्ने ज्ञान हामीले नबुझेका हो कि भन्ने चाहिँ हामी सबै कन्ट्रिब्युटरहरूलाई महसुस भयो र सबै कन्ट्रिब्युटरहरूले किताबभित्र त्यही तवरबाट कसैले आफ्नो पिएचडीको एक्सपिरियन्स, कसैले काठमाडौँ र काठमाडौँ बाहिरबाट उत्पादन हुने जर्नल, त्यो जर्नलको पोलिटिक्स र त्यो जर्नल कुन पिरियडमा गएर एकदमै एक्टिभ हुन्छ र कुन समयमा गएर त्यो जर्नल निष्क्रिय हुन्छ, त्यो जर्नलको सर्ट लाइफ, त्यो जर्नल कसरी रेगुलरबाट अकेजनल बन्छ अथवा इरेगुलर बन्छ, अथवा हामी विश्वविद्यालयमा कस्तो किसिमको अध्ययन अध्यापन गराइरहेछौँ, हाम्रो लार्जर कलेक्टिभ इमेजिनेसन के हुन्छ, हामी के कुरालाई ध्यान दिन्छौँ, हामी कुन भाषाबाट हामी पढाउँछौँ, हाम्रो फ्यासिनेसन केसँग जोडिएको छ। तर अर्कोतिर विद्यार्थी भने हाम्रो कस्ता छ, हाम्रो विद्यार्थीहरू कुन नेपालको जोग्राफिकल भनौँ न भेगबाट आउँछन् र ती विद्यार्थीले समाजशास्त्र मानवशास्त्र कसरी बुझेका हुन्छन् र लार्जली ती विद्यार्थीहरूले वास्तवमै मानवशास्त्र समाजशास्त्रलाई बुझिरहेको छन् कि वा बुझेका छैनन् कि वा बुझेको भान भइरहेछ कि, यो के छ भन्ने समस्त कुरा र त्यसपछि काठमाडौँको विभिन्न कलेजहरूमा एउटा मेडिकल साइन्समा सोसियोलोजी त छ, एन्थ्रोपोलोजी त छ, तर कस्तो अवस्थितिमा छ, लमा सोसियोलोजी छ, एन्थ्रोपोलोजी छ, कस्तो अवस्थितिमा छ भन्ने हामी सबैको रिफ्लेक्सन चाहिने प्र्याक्टिसेस अफ सोसियोलोजी इन नेपाल हो। र यो कार्य हामीले यो पुस्तक आइरहँदा हामीलाई के लाग्छ भनेर भन्दाखेरि सोसियोलोजी एन्थ्रोपोलोजीमा जुन किसिमको बहस अहिलेसम्म आएको छ, लार्जली डिसिप्लिनरी हिस्ट्रीमा जति पनि पुस्तक वा एडिटेड भोल्युमहरू नेपालको सन्दर्भमा आएको छ त्यसमा यसले के भ्यालु एड गर्छ भन्ने कुरा चाहिने आउँदा दिनहरूमा यसको बहस चाहिने अब एस्पिरेन्ट रिसर्चर, प्रोफेसनल्स, प्र्याक्टिसनर्स र अन्य सोशल साइन्स एन्थुजियास्टहरूले चाहिने गर्नुपर्छ र त्यसलाई निरन्तरता दिनुपर्छ जस्तो भन्ने मलाई लाग्छ। र यति भन्दै म मेरो आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। बाँकी प्रणवजीले किताबभित्रको कुरा त गर्नुभयो, बाँकी चाहिने म तपाईँहरूको Q&A बढी सुन्न रुचाएको हो, त्यही भएर म यही नै टुङ्ग्याउँछु। धन्यवाद। हुन्छ, हस्, धेरै धन्यवाद गौरवजीलाई। अब हाम्रो प्रश्न उत्तरको समय भएको छ। यो समयमा यहाँहरूले यहाँहरूको केही टिप्पणी, केही प्रश्न अथवा केही सुझावहरू छ भने राख्न सक्नुहुनेछ। फेसबुकबाट हेरिरहनु भएका सहभागीहरूले फेसबुकको कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ।
र जुममै हुनुभएका सहभागीहरूले च्याट बक्समा लेख्न सक्नुहुनेछ र रेज ह्यान्डको अप्सन प्रयोग गरेर आफ्नो आवाजमै पनि प्रश्न अथवा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अहिले च्याट बक्समा एउटा प्रश्न आएको छ प्रणवजीलाई भनेर नै उहाँले तोक्नु भएको छ पिभीजीले। प्रणवजी यहाँले हेर्नुभयो च्याट बक्समा? हजुर, मैले हेरिसकेँ। हजुर। पोस्टजी हो जस्तो लाग्छ मलाई। पोस्टबहादुर बस्नेत। पोस्टजी, तपाईँको प्रश्नको लागि धन्यवाद। what is specific about sociological practices in Nepal? तपाईँले 2-3 वटा प्रश्न सोध्नु भएको छ, जस्तो त्यसैसँग जोडेर आउने sociological practices in Nepal, for example, how is it different from those in India or Europe भन्ने होला। अनि why in Nepal भन्ने चाहिँ त्यो why in Nepal मा म अलि पछि आउँला। what is so specific about sociological practices in Nepal? यो पुस्तक चाहिँ युनिभर्सिटी केन्द्रित भएको भएर मैले त्यो प्र्याक्टिसलाई त्यसैमा केन्द्रित गरेर बोल्ने छु। देयर इज नथिङ भेरी स्पेसिफिक अबाउट प्र्याक्टिसेस अफ सोसियोलोजी इन नेपाल एज सच। भारत या युरोप भन्दा कसरी भिन्न छ या समान छ भनेर त्यो प्रश्नतिर हामी गएकै छैनौँ। त्यो नजानुको एउटा कारण के हो भने नेपालका सर्टेन कन्टेक्स्टहरू छन् जुन कन्टेक्स्टमा सोसियोलोजी या एन्थ्रोपोलोजी, हामी सँगै त्यसलाई उच्चारण गर्न चाहन्छौँ, सोसियोलोजी या एन्थ्रोपोलोजी इभल्भ भएको छ, आएको छ र इन्स्टिट्युसनल प्र्याक्टिस बनेको छ। त्यही भएर इन्स्टिट्युसनल प्र्याक्टिसका हिसाबमा भारत या युरोप या अमेरिकासँग त्यसलाई कम्पेयर गरिरहनु पर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। यद्यपि यसो भनिरहँदा हामीले किताबमा उठाएको पनि हो, भारतीय प्र्याक्टिसहरूबाट हामीले के सिक्न सक्छौँ, हामीले धेरै कुरा सिक्न सक्छौँ। सिक्नका लागि चाहिँ भारतीय प्र्याक्टिसहरू या इभन युरोपियन या अमेरिकन प्र्याक्टिसहरूबाट हामीले कुराहरू सिक्न सक्छौँ। जस्तो फर इक्जाम्पल रेगुल्यारिटी अफ द डिसिप्लिन इन टर्म्स अफ इट्स एकाडेमिक इङ्गेजमेन्ट विच इज अ मेजर मिसिङ फ्याक्टर। अपार्ट बेसिकली हाम्रो अब युनिभर्सिटी भनेपछि मूलतः त्रिभुवन विश्वविद्यालय हो। त्रिभुवन विश्वविद्यालय बेसिकली एउटा टिचिङ युनिभर्सिटी हो, तर इभन विदिन द रेमिट अफ बिङ अ टिचिङ युनिभर्सिटी त्यसका आफ्नै लिमिटेसन्सहरू छन्। त्यही भएर भारतका केही राम्रा विश्वविद्यालयहरूबाट या वेस्टका केही राम्रा विश्वविद्यालयहरूबाट हामीले टिचिङलाई या टिचिङसँग जोडिएर आउने रिसर्चका कुराहरूलाई हामीले त्यहाँबाट लिन सक्छौँ होला। त्यसपछि तपाईँले वाइ इन नेपाल भन्नुभएको छ। यो इन नेपाल भन्ने टाइटलमा एम्फेसिस चाहिँ युनिभर्सिटी बेस्ड प्र्याक्टिसेस विदिन नेपाल भएको भएर त्यसलाई इन नेपाल भनेर एम्फोसिस गरिएको। र अर्को चाहिँ ओन्ली मोनिटरी इन्सेन्टिभ अर समथिङ एल्स भनेर सोध्नु भएको छ। सम्भवतः त्यो मेरो प्रस्तुतिको एउटा चरणमा जब मैले भने धेरै साथीहरूले रुचि देखाउनु भएन र त्यो मोनिटरी इन्सेन्टिभ हो चाहिँ एउटा फ्याक्टर हो कि भनेर जुन मैले प्रस्तुति राखेँ त्यतातिर इङ्गित गर्नु खोज्नु भएको होला। त्यो मेरो बुझाइमा चाहिँ मोनिटरी इन्सेन्टिभ नै हो जस्तो लाग्छ, किनभने हामी कहाँ एउटा चलन चल्ती नै कस्तो बन्यो भने मोनिटरी इन्सेन्टिभ आउँछ जेनरली लेख लेख्दाखेरि इभन प्राज्ञिक कर्मै गर्दाखेरि पैसा आउँछ भन्ने एउटा हामीका मान्यता छ। त्यो मान्यता हाम्रो केही अभ्यासबाट पनि आएको हो र हामी कहाँ त्यत्रो समय खर्चिरहनु भन्दा फाइनेन्सियली रिवार्डिङ कुनै प्रोजेक्टमा एसोसिएटेड हुँदा फाइदा हुन्छ भन्ने बुझाइबाट आएको होला। अरू त मलाई केही हो जस्तो लाग्दैन। अर्को पनि आएको छ स्वतसिद्ध सरकारजीको। How do you see Nepalization of sociology and anthropology? यसको उत्तर म दिउँ? हुन्छ गौरवजी। ओके, यो नेपालाइजेसनको आइडिया चाहिने स्वतजीलाई, स्वतजी शुड आई प्रिफर नेपाली और इङ्ग्लिस? ओके, नेपालीमै भन्छु त्यसो भए। एनी ल्याङ्ग्वेज सर, थ्याङ्क यू। देन आई प्रिफर नेपाली। यो नेपालाइजेसनको आइडिया मूर्त छैन विष्टको। तपाईँले त्यो नेपालाइजेसनको आइडिया हेर्नुभयो भने, तर विष्टले त्यहाँ नेपालाइजेसनको प्रसङ्ग गरिरहँदा दुईटा कुरा गर्छ। एउटा द आइडिया अफ नेपालाइजेसन आफैमा, यो दुईटा रिजनबाट जब नेपालीहरू माइग्रेट, जस्तो दुईटा रिजनबाट जब विभिन्न व्यक्तिहरूको मोबिलिटी हुँदै आयो,
ग्याङ्गेटिक प्लेन र टिबेटो बर्मन रिजनबाट। र यो भेगमा आउँदा उनीहरूले जुन आफ्नो कल्चर, भाषा, वेशभूषा सबै कुराहरू जुन ल्याएर आएर तिनीहरू जुन यहाँ फ्युजन भए, त्यो फ्युजनले एउटा युनिक नेपाली ब्लेन्डनेस लियो। त्यो नै नेपालाइजेसन हो भन्ने विष्टको तर्क छ। घुमिफिरी बेसिक सोसियोलोजी र एन्थ्रोपोलोजीको टेक्स्टमा जुन हामीले एक्लचरेसन, एसिमिलेसन, एक्लामेटाइजेसनको आइडियाहरू हेर्छौँ वा मेल्टिङ पटको कन्सेप्टको आइडियाहरू हेर्छौँ, यी आफ्नै किसिमको यी आइडियाहरूको आफ्नै भनौँ न व्याख्या र विश्लेषण छ, महत्त्व छ। र यी टर्मिनोलोजीहरूलाई फेरि त्यही किसिमको क्रिटिसिजम पनि छ। तर विष्टको नेपालाइजेसनमा फोकस गर्नुपर्दा त्यो एउटा बहसको प्रस्थान बिन्दु चाहिँ थियो नेपालमा। तर विष्टले त्यसलाई लार्जली इलिस्ट्रेट गरेको पाइएन। तर विष्टले इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँको के गर्छन् भनेर भन्दाखेरि जस्तो जुन किसिमले हाम्रो पनि एक किसिमको किताबमा बहस हो कि नेपालमा समाजशास्त्र र मानवशास्त्र, सोसियोलोजी एन्ड एन्थ्रोपोलोजीको डिपार्टमेन्ट जुन जोइन्ट थियो, सेन्ट्रल डिपार्टमेन्ट अफ सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी भनेर हामीले हेर्थ्यौँ, त्यो त्यति मच्योर भइसकेको थियो त्यो स्प्लिट हुन भन्ने कुरा चाहिँ हाम्रो जहिले पनि बहसको विषय हुन्थ्यो। हामी प्रणव, मेरो र यो किताबको कन्ट्रिब्युटरहरूको बिचमा युवराज मिटेलले त त्यसको मेजर फ्याक्टर के हो त त्यो छुट्टिनुको पछाडि भनेर लेखि नै सक्नु भएको छ। हाम्रो तर्क चाहिँ के हो भनेर भन्दाखेरि बेला भइसकेको थियो जस्तो हामीलाई लाग्दैन। किन भनेर भन्दाखेरि इन्डियन सोसियोलोजिस्ट र एन्थ्रोपोलोजिस्टहरूलाई एकछिन हेर्ने हो भने द लार्जर कर्पस अफ नलेज उनीहरूले जुन प्रड्युस गरेको छ र जुन हिसाबले उनीहरूले लेखेको छ, त्यो माहौलमा चाहिँ नि इन्डियन सोसियोलोजी वा एन्थ्रोपोलोजी भन्न सकिन्थ्यो होला। हाम्रो चाहिँ नि भनौँ न 70s देखि लेख्ने ट्रेडिसन आइरहँदा लार्जली डिसिप्लिनको इन्स्टिट्युसनलाइज भएदेखिबाट वा 1950s मा कोही सेरोफेरोमा रुरल सोसियोलोजी भनेर आइरहँदा हामीले चाहिँ खासै सिग्निफिकेन्टली त्यो किसिमको ज्ञान उत्पादन गरेको छौँ जस्तो लाग्दैन। र त्यो तवरमा हाम्रो लार्जर नलेज प्रोडक्सन, जर्नलको लेखन, किताब, एडिटेड भोल्युमलाई हेर्दा विष्टले पनि त्यही कुरा गर्छ। वी आर मिमिकिङ दि वेस्टर्न स्टाइल अफ सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी भन्छ, त्यही भन्नुहुन्छ। र उहाँले के भन्नुहुन्छ भनेर भन्दाखेरि त्यो दुईटा डिपार्टमेन्ट चाहिँ छुट्टिनु हुन्न भन्ने आर्गुमेन्ट गर्नुहुन्छ। तर हाम्रोमा अब त्यो भइसकेको छ। तर यो भइरहँदा हामीले इन टर्म्स अफ नलेज प्रोडक्सन के काम गर्यौँ त भनेर हामीले हेरिरहँदा गर्यौँ होला, गर्दै नगरे पनि होइन। तर वी आर रिप्रोड्युसिङ द टेक्स्ट अगेन एन्ड अगेन भन्ने हामीलाई लाग्छ। हामीले कुनै पनि किसिमको अल्टरनेटिभ र कम्पिटिङ डिबेट चाहिँ हामीले सिर्जना गरिरहेको चाहिँ छैनौँ। सो इन द्याट रिगार्ड एक किसिमले सोसियोलोजी र एन्थ्रोपोलोजीको नेपालाइजेसन निश्चित नै हो। त्यो नेपालाइजेसनभित्र नेपालको जियोग्राफी, डाइभर्स जियोग्राफी, डाइभर्स कल्चर, डाइभर्स ल्याङ्ग्वेज र डाइभर्स इस्युज र प्रब्लम्स आउनुपर्छ भन्ने हो। र त्यो आइरहेको छैन। एक किसिमले नेपाली भाषाको विरोध गरे तापनि, अङ्ग्रेजीको विरोध गरे तापनि, एक किसिमको एथनिक स्कलरहरूले कुनै पनि किसिमको इनिसिएट गरेको म पाउँदिनँ। आफ्नो किसिमको आफ्नो भाषाको जर्नल इनिसिएट गरेको, त्यो जर्नलमा लेख रचना छपाउन अथवा त्यसमा कसैले नेपालीमा लेख्यो वा अङ्ग्रेजीमा लेख्यो भने त्यसलाई अनुवाद गरेर चाहिँ आफ्नो भाषामा इनिसिएट गरेको मैले पाएको छैन। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ अझ पनि वी आर ल्यागिङ बिहाइन्ड नै जस्तो लाग्छ। कुनै बेला हामीले प्रणव र मैले रिपब्लिकामा पनि एउटा लेख लेख्यौँ। एउटा प्रोग्राममा चाहिँ डिपार्टमेन्टको एकजना प्रोफेसनलले चाहिँ नेपाली सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी स्टिल क्रलिङ भनेर भन्नुभयो, जुन 1980s देखिको हाम्रो प्र्याक्टिसनर्स र प्रोफेसनल्सले भन्ने शब्द हो। र त्यो यो डिक्टम हो। र त्यो डिक्टम अहिलेसम्म पनि रिपिटेड भइरहेछ कि नेपाली सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी इज स्टिल क्रलिङ भन्ने। मलाई चाहिँ त्यस्तो लाग्दैन। यदि चाहेको खण्डमा वी क्यान प्रड्युस अ लट। र त्यो चाहिँ लार्जली एक्लै हुँदैन भने कलेक्टिभ इनिसिएसन लिनु पर्यो। त्यो कलेक्टिभ इनिसिएसन चाहिँ विद्यार्थीसँग गर्ने हो कि, त्यो कलेक्टिभ इनिसिएसन अरू कलिगहरूसँग गर्ने हो कि, त्यो कलेक्टिभ इनिसिएसन चाहिँ युनिभर्सिटी बाहिरको मित्रहरूसँग गर्ने हो कि भन्ने मलाई लाग्छ। र त्यो कलेक्टिभ इनिसिएसन गर्दा विष्टले एडभोकेट गर्न खोजेको नेपालाइजेसनको आइडिया चाहिँ अझ मूर्त रूपमा आउँथ्यो कि जस्तो लाग्छ। फर इन्स्टेन्स कतिपय साथीहरूसँग भयङ्कर ठुलो कन्टेन्ट छ नेपालमा भइरहेको चर्निङ्स, नेपालमा भइरहेको चेन्जेस, नेपालमा भइरहेको
भनौँ न कन्फ्युजन्स, नेपालमा भइरहेको लार्जर अब क्याओटिक सिचुएसन्स अथवा धेरै कुराहरू, अथवा नेपालमा भइरहेको शास्त्रीय ज्ञान एउटा तर समाज गइरहेको अर्कोतिर, त्यो कुरालाई ब्रिज गर्ने काम चाहिँ कतिपय साथीहरूमा गजबको कन्टेन्ट हुन्छ होला, तर उनीहरूलाई कोर सोसियोलोजिकल एन्थ्रोपोलोजिकल थियोरिटिकल ज्ञान नहुन सक्छ, वा उनीहरूको अभिव्यक्त गर्ने वा लेखन गर्ने शैली नहुन सक्छ। त कसैमा चाहिँ नि अभिव्यक्त गर्ने र लेखन शैली हुन सक्छ, कन्टेन्ट नहुन सक्छ। यो दुईटालाई ब्रिज गर्नुपर्छ जस्तो लाग्छ मलाई। जुन चाहिँ नि मार्टिन चौतारीमा हामीले लामो समयसम्म चाहिँ नि तपाईँले हेर्नुभयो भने चाहिँ नि म आबद्धता हुँदा वा प्रणव अहिले आबद्धता भइरहँदा अथवा यो पुस्तक निस्किरहँदा त्यो ट्रेडिसन्स मैले पाएँ, र त्यही ट्रेडिसन अहिले मैले हामीले ल कलेजमा पढाइरहँदा हाम्रो विद्यार्थीहरूलाई पनि हामीले त्यही गरिरहेको छौँ। यति नै भनौँ। हुन्छ। यहाँ सोन दाईको पनि प्रश्न आएको छ च्याट बक्समा। तपाईको म्युट छ। सञ्जिलाजी म लिन्छु होला यो प्रश्न। हुन्छ। सोनजी प्रश्नको लागि धन्यवाद। बेसिकली तपाईँको प्रश्न चाहिँ आउटसाइड काठमाडौँलाई कसरी एकाउन्ट गर्ने भनौँ न तराई मधेसको लागि भन्ने यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। महत्त्वपूर्ण प्रश्न यस कारणले हो कि हामी यहाँ एउटा विरोधाभासपूर्ण अवस्थामा छौँ जस्तो लाग्छ मलाई। हामी यही पुस्तकको सवालमा पनि त्यो विरोधाभास राम्ररी व्यक्त हुन्छ। त्यो भनेको चाहिँ हामीले टाइटलमा प्र्याक्टिसेस अफ सोसियोलोजी इन नेपाल भनिरहने, तर बेसिकली काठमाडौँ सेन्ट्रिक प्र्याक्टिसेसहरूको कुरा गर्ने। अब त्यो प्र्याक्टिकल पर्सपेक्टिभबाट चाहिँ कुरा के हो भने नेपाल त्रिभुवन विश्वविद्यालय त्यो पनि युनिभर्सिटी क्याम्पस भनेको कीर्तिपुर क्याम्पसमा हुने प्राज्ञिक अभ्यासले मूलत प्राज्ञिक अभ्यासलाई एउटा निर्दिष्ट गरेको, तर भएको भएर हामीले त्यो भनेको अघि नै मैले त्यो निवेदन गरिसकेँ। तर अर्को रियालिटी के हो भने हामीले एउटा ठुलो भ्याक्युम कहाँनिर छ प्र्याक्टिसलाई भने काठमाडौँभन्दा बाहिर त्यो लोकल डाइनामिजमले या त्यो भेगको डाइनामिज, त्यसलाई लोकल मात्रै पनि भन्न चाहिन्न, त्यहाँको डाइनामिजमले कसरी सोसियोलोजी एज अ डिसिप्लिन, एन्थ्रोपोलोजी एज अ डिसिप्लिनलाई सेप गरिरहेछ। है गौरवजीले भने जस्तो नेपालको ठुलो चर्निङ्सहरू त आउटसाइड काठमाडौँ ठुलो हिसाबमा भएको छ। त्यो चर्निङलाई लिपिबद्ध गर्ने हाम्रो तरिका होला, हाम्रो पद्धति होला, गएको 40-50 वर्षदेखि हामी त्यो गरिरहेछौँ। तर त्यो लिपिबद्ध गर्ने कुरा या विषयलाई पढाउने कुरालाई नै हेर्ने कुरा चाहिँ अलिकति चुकिरहेछौँ हामी पनि चुकेकै हो त्यसमा। त्यस कारणले यो प्रश्न महत्त्वपूर्ण छ। हामी तपाईँको अन्तिम प्रश्न जुन हाउ डिड वी कम टु दिस सिचुएसन, आई थिङ्क वी केम टु दिस सिचुएसन एज अ रिजल्ट अफ द फ्याक्ट द्याट देयर इज in the book we say there is fetishism for the West, but here I would like to add we have fetishism for Kathmandu in terms of academic landscape. भन्नको अर्थ काठमाडौँले जे गर्छ त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरो हो भन्ने कुरा चाहिँ प्राज्ञिक अभ्यास गरिरहेका साथीहरू बीच यो बारम्बार भएको। यो म एउटा सानो यहाँ दृष्टान्त मैले राख्न चाहेँ। यो सन् 2017मा पोखरामा एउटा नेपाली सोसियोलोजिस्टहरूको भेला भएको थियो। त्यो भेलामा म पनि सहभागी हुने मौका पाएको थिएँ। त्यहाँ फर्मल इन्फर्मल सेसनमा गफ गरेर त्यो फेरि त्यो ग्यादरिङ इन्ट्रेस्टिङ कुन सेन्समा थियो भने त्यो मल्टी जेनेरेसनल ग्यादरिङ थियो। मतलब फाउन्डिङ मेम्बर्स अफ नेपाली सोसियोलोजीबाट अब यङ मान्छे, हामी जस्तो यङ मान्छे सम्म रहेको त्यो ग्यादरिङमा कुराकानी चाहिँ घुमिफिरी कार्यक्रम पोखरामा भएछ। पोखराको सोसियोलोजी एन्थ्रोपोलोजीको बारेमा त्यहाँ एउटा पेपर पनि प्रेजेन्ट भयो। तर मोरलेस कुराकानी चाहिँ प्रोफेसनल सोसियोलोजिस्टहरूले कुराकानी चाहिँ काठमाडौँ वरिपरि कीर्तिपुर क्याम्पसको वरिपरिको गफ, कम्पेन्डियम कीर्तिपुर क्याम्पसले कसरी बनाउँछ र त्यो कम्पेन्डियम चाहिँ कसरी नेसनली घुम्छ भन्ने जस्ता प्रश्नहरू अलिक धेरै घुमेको मलाई
अनुभव छ। त्यसकारणले तपाईँको यो प्रश्न महत्त्वपूर्ण हो र यो प्रश्नमा हामीले आगामी दिनहरूमा यसलाई ध्यान दिनै पर्छ। यदि दिएनौँ भने एउटा ठुलो चर्निङ र डेभलपमेन्ट हामीले मिस गर्छौँ। अब चाहिँ प्रतीश दाइले बोल्छु भन्नुभएको छ। प्रतीश दाइ, अब तपाईँले राख्न सक्नुहुन्छ। धन्यवाद। मलाई दुई तिनवटा कुरा भन्नु मन लाग्यो। एउटा चाहिँ यो किताबको केही च्याप्टरहरूमा काठमाडौँभन्दा बाहिर भइरहेका अभ्यासहरूबारे पनि टिप्पणी भएको छ। जस्तो मैले आफैले चाहिँ जर्नलको प्रोडक्सनको नेपालमा सोसियोलोजी र एन्थ्रोपोलोजी जर्नल्सहरूको बारेमा यो किताबमा एउटा च्याप्टर लेखेको छु। त्यसमा चाहिँ काठमाडौँभन्दा बाहिरबाट निस्किने जर्नल्सहरूको पनि चर्चा छ। त्यही कारण यो सबै किताबको सबै च्याप्टर काठमाडौँ केन्द्रित मात्र छ भन्ने अलि मिल्दैन होला। त्यसमा त्यो कुन सेन्समा अलि मिल्दैन भन्दाखेरि चाहिँ यो काठमाडौँभन्दा बाहिर पनि सोसियोलोजी एन्थ्रोपोलोजी अभ्यास भइरहेछ, त्यसपछि रिसर्च पनि भइरहेछ। त्यसको सम सोर्ट अफ अ डेमोक्रेटाइजेसन अफ विदिन द कन्ट्रीको रिफ्लेक्सन चाहिँ काठमाडौँभन्दा बाहिरबाट जर्नल निस्कन थाल्दाखेरि पनि देखिन्छ है भनेर चाहिँ एउटा तर्क मैले गरेको छु होइन। त्यो सेन्समा चाहिँ काठमाडौँ केन्द्रित किताब अवश्य हो। देश जस्तै डिसिप्लिन हाम्रो सोसियोलोजी एन्थ्रोपोलोजीको प्र्याक्टिस पनि काठमाडौँ केन्द्रित छ। काठमाडौँमा नलेज प्रोडक्सनको सेन्टर भएको हुनाले गर्दाखेरि अब त्यसलाई काउन्टर गर्ने किसिमले यो किताब तयार भएको छ भन्ने क्लेम गर्न न सम्पादकहरूले नै सक्नुहुन्छ, न प्रकाशक, न कन्ट्रिब्युटरहरूले नै। त्यो सेन्समा यो ठिक हो। तर यहाँ काठमाडौँ बाहिरको कुनै पनि चर्चा छैन भनेर भन्न चाहिँ अलिक मिल्दैन होला, एउटा कुरा। अहिले पोस्टजीले चाहिँ सोद्धाखेरि यो वाट इज सो स्पेसिफिक अबाउट द प्र्याक्टिसेस अफ सोसियोलोजी इन नेपाल कम्पेयर टु अदर प्लेसेस भन्दाखेरि एउटा हामीले ध्यान दिनुपर्ने यो किताबमा उठेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा हाम्रो यो डिसिप्लिनहरूसँगको नेपाली इङ्गेजमेन्ट एकदम कान्छो छ। धेरै टाढै जानु पर्दैन। इन्डियामा चाहिँ युरोपमा, फ्रान्समा र अथवा बेलायतमा सोसियोलोजीको छुट्टै खालको अथवा नामै तोकेर खडा भएका डिपार्टमेन्टहरू जुन बेलामा बने त्योभन्दा विदिन 2 डिकेड्स चाहिँ इन्डियामा डिपार्टमेन्ट्सहरू बनिसकेका थिए सोसियोलोजीका होइन। अब त्रैलोकी मदन अथवा अरूहरूको हिस्ट्रिज अफ सोसियोलोजी इन इन्डिया पढ्यो भने यो कुरा क्लियरै हुन्छ। नेपालमा चाहिँ अब सिनासको पिरियडलाई गन्ने हो भने 1970s मा होइन, छुट्टै डिपार्टमेन्ट बनेको तरिका के अरे टाइम मात्र गर्ने हो। 1981 मा मात्र छुट्टै डिपार्टमेन्टको बनेको हुन्छ भनेपछि वी टकिङ अबाउट अ डिसिप्लिन द्याट एज अ लाइफ इनसाइड द कन्ट्री फर लेस देन 40 इयर्स or रफली 40 इयर्स। त्यसको इम्प्लिकेसन चाहिँ एउटा इम्प्लिकेसन यसको the fact that the discipline as practice has not been around in the country for too many years, एउटा त्यो भयो। दोस्रो, नेपालको इन्टेलेक्चुअल र एकाडेमिक ल्यान्डस्केप चाहिँ इट्स भेरी त्रिविमय। त्यो भनेको के हो भन्दाखेरि नेपालमा अहिले यत्रो धेरै विश्वविद्यालय छ भने पनि एक्चुअल कोर सोसियोलोजी अथवा एन्थ्रोपोलोजीको प्र्याक्टिस चाहिँ त्रिभुवन विश्वविद्यालयमा मात्र भइरहेछ। पछि खोलिएका गएको 10-15 वर्षभित्र खोलेका डिपार्टमेन्टहरूमा युनिभर्सिटीहरूमा सोसियोलोजी डिपार्टमेन्ट त छ, तर त्यहाँका डिपार्टमेन्टहरूको काम छुट्टै देख्न नसकेको हुनाले ल्यान्डस्केप चाहिँ पुरा त्रिविमय छ। अनि त्यो सेन्समा चाहिँ यो किताब चाहिँ बरु काठमाडौँ केन्द्रित जति छ त्यो त्रिवी केन्द्रित पनि छ। यो कुरा त अहिले प्रणवजीले पनि भन्नुभयो। भनेपछि यसको प्र्याक्टिसहरू जुन यो च्याप्टर विभिन्न च्याप्टरहरूमा जसको उत्खनन भएको छ त्यो इन अ वे मेनी अफ दोज च्याप्टर्स डिल विथ त्रिभुवन युनिभर्सिटी। त्यसमा कस्तो कुरा पढाइँदैछ, कुन भाषामा पढाइँदैछ, कस्तो जर्नलहरू निस्कँदैछन्, त्यहाँ पिएचडी प्रोग्राम कसरी चलाइँदैछ, यो सबै त्रिविमय नै कुरा हो। अब ल र म्यानेजमेन्टको ल र पब्लिक हेल्थमा चाहिँ सोसियोलोजी कसरी पढाइन्छ भन्दाखेरि चाहिँ त्यो त्रिवीभन्दा बाहिर पनि आएको छ त्यो कथा, नत्र भए धेरै यो त्रिविमय छ। यी कुराहरूले गर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरूमा असर पर्छ जस्तो। इन अ वे एउटै इन्स्टिट्युसनभित्र भएको अरू डाइनामिक्सहरूले चाहिँ यो डिसिप्लिनको इन्टरनल डाइनामिक्सलाई धेरै नै प्रभाव पार्छ होला। भनेपछि कुन सेन्समा भन्दाखेरि चाहिँ नेपालमा 10 वटा युनिभर्सिटी हुँदो हो जहाँ चाहिँ सोसियोलोजी बलियोसँग पढाइन्थ्यो भने सोसियोलोजी डिसिप्लिनको डाइनामिक्स चाहिँ त्रिवीको डिपार्टमेन्टको डाइनामिक्ससँग गाँसिएर एकदम नजिकबाट गाँसिएर आउँदैन थियो, अहिले चाहिँ आएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ एउटा जुन च्याप्टर छ सोसियोलोजी एन्थ्रोपोलोजी छुट्टिएको च्याप्टर, त्यसले चाहिँ गएको कति वर्षदेखिको चाहिँ यो डिसिप्लिनको एउटा टेक्स्चरमा असर पारिरहेको छ होइन। तर 10 वटा छुट्टै छुट्टै युनिभर्सिटीमा चाहिँ सोसियोलोजी राम्रोसँग बलियोसँग प्र्याक्टिस हुँदो हो भने चाहिँ त्यो असर चाहिँ एकदम अलमोस्ट लाइक अ फुटनोट मात्र हुन्थ्यो होला। अब एउटा यो भयो। दोस्रो, अहिले प्रणवजीले बोल्ने बेलामा चाहिँ कम्युनिटी नभएको अथवा कम्युनिटी प्र्याक्टिसनर्स बलियो नभएको भन्नुभयो। त्यसमा चाहिँ पैसाको रोल के हो अलिकति हामीले छुट्याउनु पर्ला। उहाँले चाहिँ कन्ट्रिब्युटर्स फेला नपर्नमा पैसाको ठुलो रोल अथवा
कुनै लेख लेखे बापत पैसा पाउने रेमुनेसन पाउने जुन चक्कर छ यो डेभलपमेन्ट इन्डस्ट्रीभित्र त्यो चाहिँ यो प्रोजेक्टभित्र दिन सम्भव नहुँदाखेरि चाहिँ थुप्रै मात्रामा प्र्याक्टिसनर्सहरू आएनन् भन्ने उहाँको अलिक गुनासो भयो। त्यो होला, पैसा उपलब्ध गराउने भएको भए प्र्याक्टिसनर्सहरूको सङ्ख्या अवश्य बढ्थ्यो कि बढ्दैन थियो त्यो त मलाई थाहा छैन। तर कम्युनिटी बनाउनको जुन च्यालेन्ज छ त्यो चाहिँ यो किताबमा मात्र होइन कि हाम्रो यो सोसियोलोजी डिसिप्लिनको, म त त्यो डिसिप्लिनको मान्छे होइन, तैपनि सोसियोलोजी र एन्थ्रोपोलोजी डिसिप्लिनका जर्नलहरू चलाउनलाई जुन किसिमको गाह्रो मैले देखेँ मेरो आफ्नो च्याप्टरमा, त्यहाँ चाहिँ कम्युनिटीको कुरा अलिक महत्त्वपूर्ण चाहिँ आउँछ कि त्यो पैसा र त्यो कम्युनिटी अफ प्र्याक्टिसनर्सको कुरा सधैँ पैसासँग गाँसिएको छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले त त्यहाँ ठाउँ ठाउँमा तर्क पनि गरेको छु कि पैसा चाहिँ एउटा एक्सक्युज पनि भएको छ। सोसियोलोजी र एन्थ्रोपोलोजीको जर्नल चाहिँ नेपालमा नियमित ननिस्किनुको पछाडि चाहिँ पैसालाई देखाउँदै त्यो अनियमिततालाई जस्टिफाई गर्ने पनि कुरो भएको छ। कति सन्दर्भमा चाहिँ पैसा भन्दा पनि जर्नलको चाहिँ एकदम लिमिटेड रेमिट त्यो पिच गर्दाखेरि नै एउटा डिपार्टमेन्टको जर्नल, नट अ जर्नल अफ सोसियोलोजी प्र्याक्टिसनर्स इन नेपाल द्याट इज अ फ्ल्यागसिप जर्नल अफ द अर्गनाइजेसन अफ प्र्याक्टिसिङ सोसियोलोजिस्ट इन नेपाल भन्ने होइन कि एउटा डिपार्टमेन्टको जर्नल भनेर पिच गर्ने र त्यो डिपार्टमेन्टकै डाइनामिक्सले चाहिँ त्यो जर्नलको लाइफलाई धेरै असर गर्ने भएको हुनाले चाहिँ त्यो लार्जर कम्युनिटी प्र्याक्टिस हुन नसकेको होला। सो पैसाको रोल छ। त आई थिङ्क देयर इज अल्सो हाम्रो एकाडेमियाको सर्टन किसिमको कल्चरल हायरार्किजहरू र यो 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 कम्युनिटी बनाउन नसकेका असफलताहरूले पनि यो जर्नलको यो डिसिप्लिनको नेपालमा अहिले भइरहेको प्र्याक्टिसलाई चाहिँ असर गर्छ होला। अनि फाइनली एउटा कुरा भनौँ, अहिले गौरवले चाहिँ यो किताब बन्ने क्रममा मैले विभिन्न हिसाबले उक्साएँ भन्ने त भने त्यसको लागि धन्यवाद। तर 2019 को फेब्रुअरीमा मैले यो यसको ड्राफ्ट बुझाइसकेपछि चाहिँ इमेल लेखेर यो किताब चाँडै निकाल्नुपर्छ चाहिँ अवश्य भन्या हो, किनभने त्यो च्याप्टर चाँडै निस्कियोस् भन्ने मलाई पनि चाहना थियो। तर मैले कहिले पनि तपाईँहरू प्रोफेसनल भएन भनेर चाहिँ त्यो भनिनँ होला, किनभने यो किताब जन्माउने आइडिया भन्दा अगाडिदेखि किताब जन्माउन खोजेका किताबहरू मैले निकाल्न सकेका छैन भने मैले उहाँहरूलाई प्रोफेसनल भएनन् भनेर कसरी भने होला र त्यो त म पत्याउँदिनँ। त्यो मैले त्यो शब्द कहिले प्रयोग पनि गरेको छैन यो किताबको सन्दर्भमा। म आफै अहिले 2014मा सुरु गरेको एउटा किताब र 2017मा सुरु गरेको अर्को किताब सिद्ध्याउन नसकेर बसिरहेको छु भनेपछि यो त 16मा सुरु भएको किताब 21मा त कमसेकम निस्कियो नि। त्यस कारण उक्साएको चाहिँ हो, त्यस्तो खासा भाषा प्रयोग गरेको चाहिँ होइन है, सिधो कुरो। हुन्छ। स्वत सिद्ध सरकारजीको अरू फलोअप क्वेसन पनि छ, त्यो प्रणवजीले गर्नुहुन्छ। प्रणवजी हुन्छ। Is there one sociology or many in this debate? Where do you situate Nepali sociology? What could be sociology? उहाँको त्यो भन्दा माथि पनि अर्को प्रश्न छ। एनजिओ आइएनजिओ को। ए ओके त्यो प्रश्न। स्वत प्रश्नको लागि धन्यवाद। मैले पनि नेपालीमै कुरा राखेँ किनभने तपाईँ नेपाली प्रष्टै बुझ्नुहुन्छ। यस्तो एनजिओ को भूमिका नेपाली एकाडेमिक ल्यान्डस्केपमा के छ भन्ने कुरा हामीले दुईटा तरिकाले बुझ्नुपर्छ होला। एनजिओलाई अलिकति वर्गीकरण गरेर हेर्ने हो भने हुन त लगभग धेरै जस्तो सबै जस्तो एनजिओहरूले आफूले कुनै न कुनै हिसाबमा नलेज प्रोडक्सनमा कन्ट्रिब्युट गरिरहेको क्लेम गर्नुहुन्छ। जस्तो इभन त्यो राइट बेस्डमा काम गर्ने होस् या अरू खालको सर्भिस डेलिभरीमा काम गर्ने होस्, तर हामीले एनजिओलाई फरक बास्केटमा राखेर हेर्ने हो भने मार्टिन चौतारी या सोसल साइन्स बाहा जस्तो नन गभर्मेन्टल अर्गनाइजेसनहरू चाहिँ भनौँ न केयर नेपाल भन्दा केही हिसाबमा त्यसका केही फन्डामेन्टल डाइनामिक्सका हिसाबमा फरक हुन आउँछ। जस्तो मार्टिन चौतारीकै सवालमा कुरा गर्नु भने मार्टिन चौतारी चाहिँ आफूलाई एक हिसाबले नलेज प्रोडक्सनको रेमिटमा राखेर काम गर्ने भनेर अगाडि बढेको र यसले यही सवालमा चाहिँ अब प्राज्ञिक कर्महरू अलमोस्ट युनिभर्सिटी लाइक एकाडेमिक वर्क्सहरू गरेको हामी सबैलाई सर्वविदितै छ। तर एनजिओ आइएनजिओ को प्रभाव कहाँनेरि हुन्छ भन्ने कुरामा मैले पोजिटिभ र नेगेटिभ दुईटै खालको प्रभाव देख्छु। पोजिटिभ चाहिँ के हो भने इन टर्म्स अफ जब एम्प्लोयमेन्ट सोसियोलोजिस्ट एन्थ्रोपोलोजिस्टहरूले एप्लाइड सोसियोलोजी एन्थ्रोपोलोजी गर्ने एउटा राम्रो स्पेस चाहिँ
त्यो ठाउँ बन्न सक्छ जस्तो लाग्छ मलाई, या बनेको पनि छ। र रिसर्च रिपोर्ट लेख्ने आदि इत्यादि गर्ने रिसर्चका स्किल्सहरू त्यहाँ हन गर्ने हिसाबले सोसियोलोजी एन्थ्रोपोलोजीलाई फर्दरै गरेको छ। तर त्यसको फ्लिप साइड पनि छ। त्यो फ्लिप साइड चाहिँ के हो भने गएको 25-30 वर्षमा नेपाली सोसियोलोजी एन्थ्रोपोलोजीको बारेमा लार्जर इमेजिनेसन चाहिँ फेरि एनजिओ आइएनजिओ वर्ल्डको डेभलपमेन्ट वर्कसँग ज्यादा गाँसिन्छ। उदाहरणको लागि यो प्राज्ञिक बहस भन्दा बाहिर गएर त्यसलाई हेर्ने हो भने एमए सोसियोलोजी या एन्थ्रोपोलोजी गरेको मान्छेले जागिर कहाँ पाउँछ भने चाहिँ तिमीले त गैर सरकारी संस्थामा जागिर पाइहाल्छौ नि भनेपछि अर्को एउटा कुरा। त्यो अर्को चाहिँ रिसर्च भन्ने कुरै त्यो चाहिँ field is out there, so you have to go to the field and do your work. So for that you will be given certain kind of stipend and there will be resources. भन्ने कुराले चाहिँ हाम्रो सोसियोलोजिकल इमेजिनेसन हाम्रो रिसर्चको इमेजिनेसनलाई ड्राइभ गर्छ। भनेको फिल्ड इज नट आउट देयर बट फिल्ड इज राइट हियर बिसाइड्स यु भन्ने इमेजिनेसन या त्यो सोचाइलाई चाहिँ अलिकति प्रस्फुटन गराउँदैन। यो भनिरहँदा हामीले के बिर्सनु हुन्न भने गएको 25-30 वर्षको ल्यान्डस्केपमा दुईटा कुरा प्रष्टै देखियो। राज्यले नेपाली राज्यले समाज विज्ञानलाई अगाडि सार्नका लागि कुनै खालको मुद्दती मद्दत गरेको देखिँदैन। बरु भएका संरचनालाई पनि कमजोर बनाउने नै उसको ध्येय रहेको देखिन्छ प्रत्यक्ष परोक्ष रूपमा। त्यस अवस्थामा गैर राज्य स्तरबाट चाहिँ समाजशास्त्रीय या मानवशास्त्रीय रिसर्च हुने कुरालाई मैले त्यति अन्यथा मान्ने गरेको छैन। यद्यपि त्यहाँ कमी कमजोरी अवश्य रहनेछन् हैन। त्यो एनजिओको प्रभावलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ होला। त्यसपछि उहाँको अर्को एउटा प्रश्न पनि आयो जस्तो लाग्थ्यो मलाई। हजुर, इज देयर वान सोसियोलोजी or many in this debate? Where do you situate Nepali sociology? What could be sociology for Nepal? ओके, प्र्याक्टिसका हिसाबले भन्ने हो भने त्यहाँ एउटा छ या मल्टिपल छ भन्ने प्रश्न पनि त्यति क्लियरली देखिँदैन। एउटा निश्चित ढर्राबाट हामीले समाजशास्त्र मानवशास्त्रको अभ्यास गरेका छौँ। अघि नै हामीले भने जस्तो विश्वविद्यालय केन्द्रित अभ्यासलाई नै हेर्ने हो भने, तर विश्वविद्यालय भन्दा बाहिर चाहिँ फेरि हामीले अलि ब्रोड खालको अभ्यास पनि गर्न खोजेको जस्तो देखिन्छ हैन। जस्तो पश्चिममा रहेका साथीहरूसँग यहाँ नेपालका साथीहरूले कोलाबोरेटिभली काम गर्ने, नयाँ कुराहरूलाई नयाँ एरियामा रिसर्च गर्ने। तर इन टर्म्स अफ मेथोडोलोजी यदि तपाईँले यो प्रश्न डाइरेक्ट गर्नुभएको हो भने त्यसको ठ्याक्कै ढाँचा चाहिँ क्लियर बनिसकेको जस्तो मैले चाहिँ पाउँदिनँ। देयरफोर तपाईँको यो जुन प्रश्न छ व्हाट कुड बी सोसियोलोजी फर नेपाल, यो चाहिँ छोटकरीमा भन्नु पर्दाखेरि we have to look at some of our own practices. By this I am not claiming that we need to indigenize sociology anthropology in Nepal toto, तर हामीले केही आफ्नो मेथोडोलोजीका बारेमा पनि सोच्नु पर्ने हुन्छ। तर त्यो के हो भनेर तपाईले मलाई अहिले प्रश्न गर्नुभयो भने त्यसको ठ्याक्कै जवाफ मसँग नहुन सक्छ। तर हामीले यसरी सोच्नु पर्ने हुन्छ। र अफ कोर्स देयर आर सोसियोलोजीज अफ नेपाल, किनभने सोसाइटी प्लुरल छ र डाइभर्स छ र एउटै मेथड या मेथोडोलोजीबाट हामीले नेपाली समाजको अध्ययन गर्न सक्दैनौँ। त्यही भएर सोसियोलोजीज प्लुरलमै हुन्छ भन्ने जस्तो लाग्छ मलाई। धन्यवाद। अनि सञ्जय शर्माको प्रश्न म गरौँ। सञ्जय भन्दा अगाडि थोरै स्वतजीको जुन यो प्रश्नहरू छ अलिकति सानो कुरा यो किताबको चर्चा गर्नुपर्दा स्वतजीको ठुलो महत्त्व छ यो किताबमा पनि। यो किताबको इन्ट्रोडक्सनमा स्वतजीको एकदमै कम्प्रिहेन्सिभ कमेन्ट थियो। त्यो कमेन्टलाई हामीले इन्ट्रोडक्सनमा एड्रेस गरेको थियौँ, पहिलो कुरो। सेकेन्ड कुरो अर्को भनौँ न, उहाँले यो किताबमा कन्ट्रिब्युट गर्छु भनेर उहाँले पनि भन्नुभएको थियो, तर विभिन्न समय क्रम परिस्थिति नमिलेर उहाँको घरायसी कारणले गर्दा उहाँ अलिकति स्टेप ब्याक हुनुभयो र त्यसपछि हामीले उहाँलाई फेरि अप्रोच गऱ्यौँ। त्यसपछि मेरो विचारमा यो 2014 मा 2019 मा एउटा कन्फरेन्स भएको थियो। यो 2019 अगस्त 3 मा नेपाल सोसियोलोजिकल एसोसिएसनले अर्गनाइज गरेको एउटा इन्टरनेसनल कन्फरेन्स थियो
सोसियोलोजी अफ नेपाल, स्टेट रिस्ट्रक्चरिङ, गभर्नेन्स एन्ड पार्टिसिपेसन। यो कन्फरेन्समा यो किताब माथि पनि एउटा छुट्टै सेसन राखिएको थियो। त्यो सेसन अटेन्ड गर्न स्वतजी नर्थ बेङ्गालदेखिबाट आउनुभएको थियो र त्यो सेसनमा हामीले गरेको प्रस्तुति सुनिसकेपछि उहाँ फेरि स्टेप ब्याक हुनुभयो। होइन है, म चाहिँ यो किताबको लागि आउटसाइडर हुन सक्छु, किन भनेर भन्दाखेरि तिमीहरूले जुन हिसाबले यहाँ बहस गरिरहेको छौ नेपालभित्रको र तिमीहरूको जुन अब्जर्भेसन छ त्यो अब्जर्भेसनमा मेरो तारतम्यता नमिल्न सक्छ भनेर चाहिँ नि उहाँ पछि पनि हट्नु भएको थियो। बट एनिवे उहाँको कन्ट्रिब्युसन यो किताबको मेकिङमा चाहिँ नि महत्त्वपूर्ण छ र स्वतजीलाई पब्लिकली म फेरि पनि थ्याङ्क गर्न चाहन्छु। सञ्जयको प्रश्न छ, अब यस्तो छ मेरो विचार यो किताबले चाहिँ नि यही कुरालाई आलोचना गरेको हो। सञ्जय, तपाईँले इन्ट्रोडक्सनमा हेर्नुहुन्छ भने अब महत्त्वपूर्ण हामी टु मच थ्योरी फेसिनेसन भयो जस्तो लाग्छ हाम्रो सोसियोलोजी एन्थ्रोपोलोजी। एमए वा पिएचडी डिजर्टेसन वा थिसिस गर्दाखेरि हाम्रो प्रोफेसनल्स र प्र्याक्टिसनर्सले हाम्रो रमेश पराजुलीको राइटिङमा पनि यो कुरा झल्किन्छ, तपाईँले पढ्नुभयो भने। हामीले चाहिँ नि थ्योरी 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 भनेर त्यो फ्यान्टम अफ थ्योरीको भूत घुसाइदिइसक्यो र थ्योरी बिना चाहिँ नि सोसियोलोजी एन्थ्रोपोलोजी चाहिँ नि हुँदैन भन्ने कुरा चाहिँ नि हामीले राखिदिएको छौँ। जस्तो म एज अ विद्यार्थी टियुमा पढ्दाखेरिको मेरो अनुभवदेखि अहिलेसम्म मैले विद्यार्थीहरूसँग गरेको कन्भर्सेसनमा जो एमए एमफिल गरिरहेका छन् र पिएचडी पनि गरिरहेका छन् उनीहरूलाई सबैभन्दा सताउने नै थ्योरी, द आइडिया अफ थ्योरीले नै हो। अब सञ्जयको जुन प्रश्न छ नेपालको समाजशास्त्र र मानवशास्त्रमा थ्योरी कतिको बलियो छ, कमजोर छ वा छँदै छैन भन्ने, अब यो चाहिँ नि तपाईँले मलाई भन्दा पनि त्यहाँ विश्वविद्यालयमा पढाइरहेको प्र्याक्टिसनर्स र प्रोफेसनल्सलाई सोध्नुपर्ने हो जस्तो मलाई लाग्छ। म चाहिँ नि प्रत्युष वन्ताको एउटा त्यो लामो समयदेखि हामीले सिक्दै आइरहेको थ्योरिटिकल डान्स भन्ने अलिकति मकरी हो त्यो चाहिँ नि, त्यो थ्योरिटिकल डान्स हामीले चाहिँ बढी गर्न खोज्यौँ भन्ने हामीलाई लाग्छ र त्यो कुराको प्रसङ्ग हामीले यहाँ गरेका पनि छौँ कि थ्योरी बिना हाम्रो समाजशास्त्र मानवशास्त्र के हुनै सक्दैन। देयर इज समथिङ एन एन्टिटी कल एम्पेरिकल। हाम्रो एम्पेरिकल रियालिटीलाई यदि हामीले ल्याएर त्यसलाई इलस्ट्रेट गर्यो भने त्यसले धेरै रियलिस्टिक डाटमहरूलाई चाहिँ नि अथवा रियलिस्टिक पर्सपेक्टिभ्सलाई चाहिँ नि अगाडि ल्याउँछ जस्तो लाग्छ। अब फुको पढेर हामीले नेपाली समाज बुझ्यौँ। एकछिन फुकोलाई म सम्मान गर्छु, तर मैले भन्न खोजेँ फुकोको लार्जर आइडिया हाम्रो रिसर्चरहरूले कतिको बुझ्छन् त्यो मलाई थाहा छैन र त्यो फुको पढाउँदा हाम्रो पढाउने विद्वानहरूले कतिको फुको बुझ्छन् त्यो पनि मलाई थाहा छैन। म अलिकति डाउट छु त्यसमा। तर जसरी पनि हामीले पढाइरहेको छौँ र जसरी पनि हामीले फुको बुझ्यो भन्ने हामीलाई आभास छ। अब फुको ल्याएर हामीले नेपाली रियालिटीमा फिट गर्यो भने फिट गर्न पाइयो, मैले पाउँदैन चाहिँ भन्न खोजेको होइन। तर मेरो लागि चाहिँ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ एम्पेरिकली तपाईँले नेपाली समाजको केही विषयवस्तुलाई खोतल्नुहुन्छ र त्यसलाई मजाले एनालिटिकली र डिस्क्रिप्टिभ फर्ममा ल्याउनुहुन्छ भने मेरो लागि चाहिँ त्यो इम्पोर्टेन्ट सोसियोलोजिकल र एन्थ्रोपोलोजिकल वर्क। मेरो लागि चाहिँ थ्योरी एज एन आइडिया, थ्योरी एज एन मेथोडोलोजी वा थ्योरी एज एन एप्रोच आफैमा एउटा कम्प्लेक्स पनि हो र एउटा एब्स्ट्र्याक्ट आइडिया पनि हो जुन हामीले भोगिरहेको रियालिटीलाई हामीले पोर्ट्रेल गर्न खोज्छौँ भने हाम्रो राइटिङमा। मेरो लागि पनि र प्रणवजीको लागि पनि त्यस्तै हो। हाम्रो यो कुरो चाहिँ बारम्बार नियमित रूपमा हुन्थ्यो र इन्ट्रोडक्सनमा हामीले यसरी नै पिच गरेको छौँ। अब नेपालको सोसियोलोजी एन्थ्रोपोलोजीमा थ्योरी कस्तो छ भन्ने कुरा त तपाईँले एकपटक कम्प्लिटली थ्योरीमा बेस्ड भएर थ्योरिटिकल डान्स गरेको एकाडेमिक प्रोडक्सन हेर्नुभयो भने तपाईँले त्यसलाई छर्लङ्ग त्यसको असेसमेन्ट र रिअसेसमेन्ट गर्न सक्नुहुन्छ। वेदर द्याट वर्क इज theoretical or not, or that work largely is trying to be theoretical, but it does not portray the larger theoretical idea, or it has not engaged with the larger theoretical idea. यो थ्योरीको लागि मात्रै थ्योरी गरिरहेको जस्तो अथवा उसले बुझेर वा नबुझेर गरिरहेको हो भन्ने कुरा चाहिँ तपाईँले स्पष्ट भेद छुट्याउनुहुन्छ जस्तो लाग्यो। तर हाम्रो लागि चाहिँ नि थ्योरी बलियो छ कि कमजोर छ भन्ने भन्दा पनि हाम्रो लागि चाहिँ एउटै प्रश्नमा के हो भने जुन थ्योरीको भूतले हाम्रो विद्यार्थीहरूलाई सताउँछ विश्वविद्यालयमा अधिकांश थिसिस र डिजर्टेसन गर्ने, त्यो भूतबाट चाहिँ त्यसलाई अनिवार्य गराइनु हुँदैन, त्यसलाई चाहिँ निकालिनुपर्छ। त्यो बिना पनि नेपालको सोसियोलोजी र एन्थ्रोपोलोजीको चाहिँ पर्फेक्ट हुन सक्छ भन्ने चाहिँ हाम्रो आर्गुमेन्ट। थ्याङ्क यू।
मैले थोरै राख्न चाहे। गौरवजीले एकदमै कुरा सठिक तरिकाले राख्नुभयो, तर यसमा मैले थोरै थप्न खोजेको कुरो चाहिँ अघि सुरुमा अलिकति मैले पनि भने, प्रत्युष दाइले पनि थोरै थप्नु भएको थियो। यो हामीले नेपाली समाज बुझ्नलाई चाहिने अवयवहरू के हुन्, इन्क्लुडिङ थियरी के हुन् भनेर राम्ररी विश्लेषण, व्याख्या, चर्चा, बहस नगरेको भएर नै हामीलाई के थाहा छ भने नेपाली विश्वविद्यालयहरूमा र यो नेपालमा मात्रै होइन, दक्षिण एसियाका धेरै विश्वविद्यालयमा यो रोगको रूपमा प्रस्तुत छ। यो एउटा फरक कन्टेक्स्टमा बनेको थियरीलाई हामीले जेनरलाइज या युनिभर्सलाइजको नाममा हामीले त्यसलाई इम्प्लिमेन्ट गरिरहेका छौँ। जस्तो यो सन्दर्भमा मेडिटेसनले कुनै बेला कहीँ भन्नुभएको छ, यो रमाइलो लाग्छ मलाई, कि बालकृष्णसम्म रेलेभेन्ट नहुने तर फुको र डेरिडा रेलेभेन्ट हुने हाम्रो समाज हैन। नेपाली समाजलाई इन्टरप्रेट बालकृष्णसम्मले या अरू कसैले पनि गर्नुभएको छ होला, तर त्यो रेलेभेन्ट नहुने तर फुको नै रेलेभेन्ट हुनुपर्ने, या मैले धेरै मेरो आफ्नो अभिरुचिका हिसाबले बर्दियु नै हुनुपर्ने भन्ने हाम्रो जुन बुझाइ छ, यो दुईटा अवस्थितिको बिचमा हामीले नेपालमा थियरीको इन्गेजमेन्टलाई बुझ्नुपर्छ होला। सबैभन्दा डरलाग्दो कुरो के देख्छु म भने समाजले थियरीलाई या सिद्धान्तलाई निर्दिष्ट गरेको होइन कि त्यसको उल्ट, मतलब अर्को पाटो थियरीले चाहिँ समाजलाई निर्दिष्ट गरिरहेछ भन्ने बुझाइ हाम्रो समाज विज्ञान अभ्यास गर्ने साथीहरू बिच मैले जबरजस्त ढङ्गले देख्छु, र विशेष गरी यो विश्वविद्यालयमा यसले एकदमै जरा गाडेको छ। यसलाई हामीले अलिकति यसमाथि चर्चा राम्रैसँग गर्नुपर्छ होला। धन्यवाद। अन्तिममा एउटा प्रश्न छ कल्याण भण्डारीजीको। कल्याणजीको यो प्रश्न बहुत महत्त्वपूर्ण छ। धन्यवाद कल्याणजी। यसका दुईटा कुरा रह्यो होला तपाईलाई प्रश्नैसँग, मतलब एउटा स्वीकारोक्तिका हिसाबले भन्ने हो भने भाषा कुन कम्फर्टेबल हुनुहुन्छ तपाईँ भनेर तपाईँले मलाई सोध्नु भने म अङ्ग्रेजीमा नै अलि कम्फर्टेबल छु। यद्यपि नेपालीमा पनि लेख्ने यदाकदा प्रयास गर्छु, तर भाषा लेख्ने हिसाबले म अङ्ग्रेजीमै नै भएको भएर र सुरुमा हामीले कुरा गर्दाखेरि त्यसलाई त्यो त्यसरी नै हामीले त्यसलाई गर्न त यो नेपालीमा पनि गर्न सकिन्छ। त्यसको मतलब अब हामीले गरिसकेपछि या हामीले नै अर्को काम नेपालीमा गर्न नसक्ने भन्ने त कदापि होइन, तर प्र्याक्टिकल पोइन्ट अफ भ्यूबाट यो पुस्तक अङ्ग्रेजीमा लेखिएको, यसमा त्यस्तो कुनै त्यस्तो अप्ठ्यारो छ जस्तो लाग्दैन। दोस्रो कुरा, नेपालको विश्वविद्यालयमा एकाडेमिक इङ्गेजमेन्टका लागि प्रयोग हुने भाषा अङ्ग्रेजी नै हो। जति हामीले होइन भने पनि साथीहरू नेपाली प्रयोग गर्नुहुन्छ, तर त्यो मोरलेस अङ्ग्रेजी। फेरि पनि मैले यो प्र्याक्टिकल हिसाबले भन्दैछु, त्यसको पोलिटिक्स आफ्नो ठाउँमा होला, त्यसको पोलिटिक्स अफ द ल्याङ्ग्वेज आफ्नो ठाउँमा होला, त्यसको अरू कुरा होला, र प्र्याक्टिकलिटीका हिसाबले मलाई लाग्छ त्यो अङ्ग्रेजी नै भयो। र कन्ट्रिब्युट गर्ने साथीहरूले पनि अङ्ग्रेजीमा दिने कुरा अन्यथा भन्नु भएन, हामी त्यसरी नै अगाडि बढ्यौँ। हुन्छ, प्रतिष्ठा मलाई चाहिँ यो कल्याणजीले आफ्नो प्रश्न जुन फेसबुकमा राख्नु भएको थियो त्यसमा चाहिँ उहाँको पहिलो सेन्टेन्स चाहिँ के छ भन्दाखेरि पुस्तकको छलफल सुन्दा नेपाली पाठकलाई लेखिएको जस्तो लाग्यो भनेर भन्नुभयो। एउटा च्याप्टरको कन्ट्रिब्युटरको नाताले चाहिँ मैले चाहिँ के भने यो च्याप्टर मैले त अङ्ग्रेजीमा लेखेको छु, अङ्ग्रेजीमा पढ्न सक्ने जोसुकैलाई लेख्या हो, मैले नेपाली पाठकलाई लेख्या होइन। यो प्रश्नको आशय त ठ्याक्कै उहाँको टिप्पणीको आशय त मैले ठ्याक्कै बुझिनँ, तर नेपाल अध्ययनमा यसको लामो बहस छ। नपत्याउने हो भने मैले सुरु गरेको सिनास जर्नलको भोल्युम 1 नम्बर 1 को एक्चुअली एडिटोरियल पढेर हेर्नु होला। त्यो 1996 मा लेखिएको हो, अब त 26 वर्ष पनि हुन लाग्यो। कुनै अङ्ग्रेजीमा लेख्दैमा अथवा नेपाली अङ्ग्रेजीमा लेख्दैमा सबैको लागि हुने पनि होइन, नेपालीमा लेख्दैमा नेपालीको लागि मात्र हुने पनि होइन, अङ्ग्रेजीमा लेखेको कुरो संसारको अरू कुरा ठाउँको साइटेसन नगर्दैमा त्यो अरूको लागि योग्य नहुने पनि होइन।
आफैले एकचोटि यो किताबको च्याप्टरहरू यसो पढेर हेर्दाखेरि चाहिँ नेपाली पाठकको लागि मात्र लेखिएको होइन कि भन्ने आवाज चाहिँ कल्याणजीले पाउनुहुन्छ कि जस्तो मलाई लाग्छ। जहाँसम्म एउटा कुरा त्यो भयो। तर मैले एक्चुअली सोध्न खोजेको चाहिँ प्रणवजीले र गौरवजीले यो किताब निकाल्दाखेरि किताब जसरी निस्केको छ त्यसका केही सीमितताहरूबारे टिप्पणी गरिसक्नु भयो। अब मैले उहाँहरू दुईजनालाई यसरी सोधेँ, उहाँहरूले त अहिले त्यस्तो गफ निकाल्नु भएको छैन। यसको भोल्युम 2 सिक्वेल निकाल्ने भयो भने चाहिँ त्यसमा चाहिँ पर्ने 4-5 वटा च्याप्टर चाहिँ के हो भनेर एकचोटि उहाँहरूले तोकेको होइन। जुन च्याप्टरहरू यो अहिलेकै भोल्युममा पर्ने थियो सकेन र तिनीहरू चाहिँ के होला र त्यो चाहिँ च्याप्टर अब कसले लेख्नु पर्ला भन्ने विषयमा मैले नाम सोधेको होइन कि, तर कस्तामा जस्तो अब अलि 25 वर्ष 26 वर्ष भर्खर एमए सिधाएका मान्छेहरूले लेख्नुपर्ने हो कि अलि 10 वर्ष जति अभ्यास गरिसकेका मान्छे, त्यो सन्दर्भमा मैले कसले लेख्नु पर्ला भनेर चाहिँ त्यसरी सोधेँ। जवाफ पाऊँ न। म नै सुरु गर्छु अनि गौरवजीले थप्नु होला थोरै। यो दाइ प्रश्न महत्त्वपूर्ण छ, यसको उत्तर त तपाईँलाई राम्ररी थाहा छ, हामीले चिया गफमा यसलाई धेरैचोटि भनेका छौँ, तर पब्लिक फोरममा ल्याइदिनु भएकोमा धन्यवाद। पहिलो मलाई लागेको यसमा मिसिङ र हामीले राख्न खोजेको तर विभिन्न कारणले हामीले समेट्न नसकेको एउटा महिला कन्ट्रिब्युटर यसमा भनेको महिला कन्ट्रिब्युटरको स्पेसिफिकली कुरा भनेको महिला भएको नाताले उहाँले समाजशास्त्र मानवशास्त्र अभ्यास गरिरहँदा उहाँले त्यसलाई कसरी बुझ्नुभयो भने एकदम स्पेसिफिक क्वेसनको वरिपरि एउटा च्याप्टर हुनुपर्छ हुनुपर्छ। र दोस्रो, काठमाडौँभन्दा बाहिर विविध खालका प्राज्ञिक अभ्यास हुन सक्छन्, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै खालको प्राज्ञिक अभ्यास हुन्छ भन्ने कुरामा त्यो मान्न किन सकिँदैन भने भाषिक विविधतादेखि लिएर त्यो हरेक खालका कुरा आउँछन्। त्यही भएर आउटसाइड काठमाडौँ, बेसिकली आउटसाइड कीर्तिपुर चाहिँ नेपालको अभ्यास कस्तो छ भन्ने र दाइले भनेको जस्तो 25-26 वर्षको एमए त होइन, तर अब त्यो शब्द कतिको यहाँ सही होला, तर नवोदित भन्ने जुन शब्द हामी प्रयोग गर्छौँ, एमफिल डिग्री सकेका धेरै साथीहरू हुनुहुन्छ अहिले। उहाँहरूको अनुभव, किनभने एमफिल डिग्री सक्ने साथीहरू चाहिँ थोर बहुत अभ्यासमा पनि, पार्ट टाइम टिचिङ होला, थोर बहुत रिसर्च होला, त्यस्तोमा पनि आबद्ध भएको हुनाले लामो समय नै नभए पनि थोरै समयको अवधिलाई लिएर पनि नवोदित साथीहरूको अनुभव चाहिँ कस्तो छ। मलाई याद छ गौरवजीले एउटा पेपर यता कता लेख्नु भएको थियो कि एमए थिसिसको बारेमा आफ्नो अनुभव, सायद त्यो उहाँले कतै छाप्नलाई दिनु पनि भएको थियो, के भयो त्यस्तो खालको मतलब नवोदित साथीहरूबाट पनि केही कन्ट्रिब्युसन हामीले ल्याउन सक्छौँ। मोटामोटी मेरो लागि चाहिँ यो 3-4 हो। एउटा चौथो चाहिँ जुन हामीले किताबमा सीमितता भनेर इङ्कित पनि गरेका छौँ, धेरैजना सोसियोलोजी एन्थ्रोपोलोजीका ग्रेजुएटहरू चाहिँ डेभलपमेन्ट सेक्टरमा आबद्ध हुने र उहाँहरू विभिन्न कारणले त्यो पुग्नु भएको हुन्छ र केही न केही मात्रामा सोसियोलोजिकल एन्थ्रोपोलोजिकल इन्साइट्सहरू प्रयोग गर्नुहुन्छ। त्यो पनि एउटा ठुलो सेक्टर हो जहाँ एन्थ्रोपोलोजी सोसियोलोजीको प्र्याक्टिस या सच हुने गर्छ। त्यसलाई हामीले पनि लिपिबद्ध गर्नुपर्छ होला, मलाई लागेका चाहिँ यी नै कुराहरू। अब यो एकदमै गम्भीर ओजनदार प्रश्न हो। यसको उत्तर म ठ्याक्क अहिले दिन सक्दिनँ, किनकि सिक्वेल 2 मैले सोचेकै छैन। अहिले मलाई सबैभन्दा मेरो दिमागमा अहिले मलाई भनौँ न अहिले मलाई डर आइरहेको छैन। 2 महिनापछि तपाईँको एडिटेड भोल्युममा मैले एउटा मेरो राइटिङ पञ्चायतकोमा विष्टको पुरानो पेपर मैले दिनु छ। म त्यही ध्याउन्नमा त्यही भुजले मलाई सताइरहेको छ अहिले, कसरी र टाइममा फेरि तपाईँलाई टाइमली चाहिन्छ। त्यही भएर म त्यो तयारीमा अहिले जुटेको छु। जुन तपाईँको प्रश्न हो, त्यो भोलिको दिनमा यदि यो किताब आयो भने त्यो किताबको स्वरूप कस्तो हुनुपर्छ, त्यो किताबको कन्ट्रिब्युटरहरू कस्तो हुनुपर्छ भन्ने क्रममा मैले अझ आधारभूत तहबाट, बेसिकबाट भनौँ न प्र्याक्टिसलाई नै निरन्तरता दिनुपर्छ हामीले, अभ्यासलाई नै। त्यो अभ्यास इतिहासदेखि वर्तमानसम्म जोडिएर त्यसले फ्युचरमा ल्याउने डाइरेक्सनसम्म समेट्ने गरेको लेखहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। फर उदाहरणको लागि तपाईँको जीवनको रिफ्लेक्सन, जस्तो जुन मेन्टरिङमा बित्यो तपाईँको,
तपाईले त पोलिटिकल साइन्सवालालाई पनि मेन्टरिङ गर्नुभयो, सोसियोलोजिस्टलाई पनि गर्नुभयो, एन्थ्रोपोलोजिस्टलाई पनि गर्नुभयो, भनौँ न एउटा विद्यार्थी तहमा हुँदा अथवा यङ रिसर्चर हुने क्रममा, अथवा एरिया स्टडिजवालालाई पनि गर्नुभयो, पोलिटिकल साइन्सवालाले पनि गर्नुभयो, सबैलाई गर्नुभयो। तपाईको त्यो अनुभूतिमाथि तपाईले मेन्टरिङ गरिरहँदा र त्यो मेन्टरिङको उपस्वरूप त्यो एस्पिरेन्ट कसरी एउटा समयमा गएर राइटर बन्यो, रिसर्चर बन्यो भन्ने कुराको अनुभूति तपाईले गर्नु पर्ला जस्तो लाग्छ पहिलो कुरो। अर्को हिसाबमा भोलिको दिन सोसियोलोजी एन्थ्रोपोलोजीले जर्नल निकालेको खण्डमा त्यो जर्नलको रिभ्यू मेरो विचारमा रमेश पराजुलीले गर्नुपर्छ जस्तो लाग्छ। तेस्रो कुरो, नेपालभन्दा बाहिर नेपालमा अभिरुचि राख्ने हाम्रो रिजनल स्कलर्सहरू जस्तो स्वतसिद्ध सरकार, विनायक सुन्दास टाइपको स्कलर, अथवा दिल्लीमा देव पाठक, अथवा भनौँ न हाम्रो एउटा किसिमको चिनजानमा भएको एकाडेमिक फ्र्याटर्निटी वा त्योभन्दा बाहिरका स्कलरहरू जसले चाहिँ नेपालमा अभिरुचि राखिरहेको छ, तिनीहरूको लेख समावेश हुनुपर्छ र काठमाडौँ अथवा नेपालको तराईको, पहाडको, हिमालको जति पनि जोग्राफीलाई रिप्रेजेन्ट गर्ने रिसर्चरहरू अथवा अध्येताहरू छ जो भारतमा, बङ्गलादेशमा, श्रीलङ्कामा अथवा विदेशमा पढिरहेको छन्, तिनीहरूले पढिरहँदा तिनीहरूले अध्ययनको जुन हामीले फिल्ड भन्छौँ नि, अध्ययनको उनीहरूको स्थल चाहिने काठमाडौँ वा नेपालभन्दा बाहिर पनि हुनुपर्छ र तिनीहरूको अनुभूति पनि आउनुपर्छ। र अधिकांश महिला कन्ट्रिब्युटरहरूले डिसिप्लिनरी हिस्ट्रीमा किन कलम चलाएन भन्ने कुरा चाहिने एक किसिमले रिपब्लिकामा मेरो एउटा छापिएको लेख रिभाइटलाइजिङ सोसियोलोजी एन्ड एन्थ्रोपोलोजीमा प्रस्तुत गरिएको फोटोमा हेर्दाखेरि 1980s मा सेन्ट्रल डिपार्टमेन्टमा भएका कलिगहरू को छन् भनेर भन्दाखेरि त्यहाँ एउटा पनि महिला देखिँदैन। र त्यो फोटोले हाम्रो सोसियोलोजी र एन्थ्रोपोलोजीको संस्थागत भनौँ न इन्स्टिट्युसनलाइजेसनको हिस्ट्री कस्तो थियो भन्ने त्यो फोटोले मजाले प्रतिबिम्बित गर्छ जस्तो लाग्छ। तर पनि समयको यो अवधिमा महिला कलिगहरूले धेरै विषयवस्तुमा कलम चलाए तापनि डिसिप्लिनरी हिस्ट्री जस्तो गम्भीर विषय जुन विषय थ्रु जहाँबाट चाहिने हामीले लार्जर आइडिया र एपिस्टेमिक भनौँ न ज्ञान मीमांसामा छिर्न सक्छौँ अथवा त्यो कुरालाई फ्लोरिस गर्न सक्छौँ, त्यो किन हुन सकेन भन्ने आफैमा यो प्रश्न यक्ष हो। र अहिले जति पनि अध्ययन, अध्यापन, अनुसन्धानमा लागिरहेका फिमेल कलिगहरू छन् हाम्रो, ती महिलाहरूले चाहिने आउने दिनहरूमा चाहिने यो विषयवस्तुमाथि लेख्नु पर्छ जस्तो मलाई लाग्छ। र अब धेरै कुराहरू समेट्न सकिन्छ, यी मोटामोटी कुराहरू हुन् जसले गर्दाखेरि चाहिने आउने किताबमा चाहिँ भनौँ न जसले लेखे तापनि यी डिबेटहरू हुनुपर्छ। र अर्को अन्तिम कुरा चाहिँ नेपालमा लामो समयदेखि ज्ञान उत्पादन भएको क्षेत्रमा समाजशास्त्रीय र मानवशास्त्रीय भनौँ न समाजशास्त्र र मानवशास्त्र भन्दा बाहिर पनि साहित्यमा, इतिहासमा, लिङ्ग्विस्टिक भनौँ न लिङ्ग्विस्टिक्समा, कल्चरमा वा अन्य विधामा पनि भइरहेको कामहरूलाई चाहिने हामीले समाजशास्त्रीय र मानवशास्त्रीय पाटोबाट एङ्करिङ गरेर पनि हामीले चाहिने भनौँ न डिसिप्लिनरी हिस्ट्रीलाई चाहिने अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। र यही प्रश्नसँग सञ्जयको उत्तर पनि छोटकरीमा दिइहालौँ। मैले खास नेपालबाट सैद्धान्तिकीकरण थ्योरी बिल्डिङ इन नेपालको बारेमा सोधेको थिएँ भन्ने कुराको उत्तर पनि यहीँबाट नै आउँछ जस्तो लाग्छ। प्रशस्त मात्रामा थ्योरी बिल्डिङमा हामीले कन्ट्रिब्युट गर्न सक्छौँ जस्तो लाग्छ, गरिरहेको छैन। जस्तो सञ्जयको एउटा रिसर्चको इन्ट्रेस्ट माइग्रेसन हो, मलाई थाहा छ। प्रणव र मैले रिपब्लिकमा जुन हाम्रो यो जनक सापकोटाको किताबमाथि रिभ्यू लेखेँ, त्यो किताब गजबको छ, दुःखदेखि दुःखसम्म। त्यो किताब हेज covered the period spanning 80 years of Nepali literature, through which those literatures have incorporated the issue of Nepalese mobility and migration. यो रिजनमा भएको मोबिलिटीलाई त्यो लिटरेचरहरूले कसरी प्रस्तुत गरेको छ भनेर जनक सापकोटाले लेखेको छ। अब त्यो जर्नलिस्टिक भ्यूबाट लेखिएको छ, साह्रै राम्रो छ, तर त्यसलाई समाजशास्त्रीय पाटोबाट त्यही कुरालाई हामीले थ्योराइज गर्न सक्छौँ जस्तो लाग्छ। जनकले गरेको काममा relying on the shoulder of Janak, we can put much more input, or we can enhance a bit sociologically and anthropologically.
त्यही कुरालाई गर्न सकिन्छ जस्तो लाग्छ एउटा उदाहरण। त्यस्तै हामीले यो पुस्तकमा पनि भनेको छौँ, नेपालबाट लेख्ने नेपालीहरूले उत्पादन गरेको क्रिस्टोफर ह्यामेन्डर 1950s मा आउनुभन्दा अगाडि नै वा त्यही टाइम पिरियडमा लेखेको लेख रचनाहरू, जो कविता मार्फत होला, जो कथा मार्फत होला, जो उपन्यास मार्फत होला, अथवा जो ट्राभलग मार्फत होला, ती कुराहरूलाई पनि ल्याएर, अथवा डायरी राइटिङ मार्फत होला, ती कुराहरूलाई ल्याएर पनि हामीले आफ्नै तहबाट सैद्धान्तिकीकरण गर्न सक्छौँ, थ्योराइज गर्न सक्छौँ जस्तो मलाई लाग्छ। जुन काम चाहिने लामो समयसम्म भइरहेको छैन, त्यो कुरा पनि यस किताबको एउटा मुख्य आर्गुमेन्टको एउटा आधार हो। त्यो आर्गुमेन्टमा टेकेर नै हामीले देखाउन खोजेको कुरा के नै हो त भनेर भन्दाखेरि, हामीले हाम्रै समाजभित्र भइरहेका घटना, परिघटना वा उत्पादित ज्ञानबाट नै, चाहे त्यो साहित्य होस्, चाहे त्यो साहित्य इतरका समाज विज्ञानसँग सम्बन्धित त्यो एसे फर्ममा निस्किएका राइटिङ्सहरू किन नहुन्, तीबाट पनि हामीले नेपाली समाजशास्त्र मानवशास्त्रमा ठुलो कन्ट्रिब्युट गर्न सक्छौँ। त्यसलाई थ्योराइज गर्न सक्छौँ, त्यसलाई एम्पेरिकली देखाउन सक्छौँ, त्यसलाई एनालिटिकली देखाउन सक्छौँ, त्यसलाई लार्जर पर्सपेक्टिभमा राख्न सक्छौँ, वा त्यसलाई एउटा डिस्कोर्सको रूपमा क्रिएट गर्न सक्छौँ भन्ने लागेको हो। तर यति भनिरहँदा अन्त्यमा मैले भन्नुपर्ने एउटा कुरा के हो त भनेर भन्दाखेरि, यी सबै कुराको लागि राम्रो मेन्टरिङको आवश्यकता छ, र त्यो मेन्टरिङ तपाईँले राम्रोसँग खोज्नुपर्छ। अब तपाईँले विश्वविद्यालयभित्र त्यो मेन्टरिङ खोज्नु पर्यो, तपाईँले कुनै गुरुलाई चयन गर्नु पर्यो। त्योबाट भएन भने तपाईँले विश्वविद्यालयभन्दा बाहिर ज्ञान उत्पादन भइरहेका थलोहरू खोज्नु पर्यो, वा ती किसिमका व्यक्तिहरू खोज्नु पर्यो जो लामो समयदेखि लागिरहेको छ, र ती व्यक्तिहरूसँग तपाईँ कन्भर्सेसनमा चाहिने जुट्नु पर्यो, इमेल मार्फत, प्रत्यक्ष भेटघाट मार्फत। अनि के पढ्ने, कसरी लेख्ने भन्ने कुरा चाहिने हुन्छ जस्तो लाग्छ, र यही कुराको अभाव विश्वविद्यालयमा भइरहेको छ। र मैले लार्जली अन्तमा भन्न खोजेको कुरा पनि एउटै हो, विश्वविद्यालयमा सैद्धान्तिक ज्ञान मैले पाए तापनि लेखन कार्य मैले विश्वविद्यालय बाहिर नै सिकेको हो, तर त्यो चाहिने विश्वविद्यालयमा हुनुपर्छ। र अहिले त झन् काठमाडौँ बाहिर पनि समाजशास्त्र मानवशास्त्र पुगिसकेको हुनाले त्यो किसिमको स्किल चाहिने त्यहाँ पनि पुग्नुपर्छ। र चाहिने यो एउटा फोरम चाहिने यो किताबले पनि बनाएको हो जस्तो मलाई लाग्छ। त्यो फोरम मार्फत जुन प्रत्युष मन्तले काठमाडौँभन्दा बाहिरको जर्नलको ल्यान्डस्केपको कुरा गर्नुभयो, र रमेश पराजुलीले आफ्नो लेखमा कसरी काठमाडौँ बाहिर चाहिने, कसरी विभिन्न सोसियोलोजीको टिचरहरूको सरुवा बढुवा हुन्छ, को कहाँ भएका थिए, के को आधारमा हुन्छ, कसले के गरिरहेको हुन्छ, भोलि पिएचडी लाई एमए थेसिस गर्न आउने विद्यार्थीलाई, पिएचडी डिसर्टेसन गर्न आउने वा एमए थेसिस गर्न आउने विद्यार्थीहरूलाई जसले सुपरभाइज गर्नुहुन्छ, आर दे क्रेडिबल इनफ टु सुपरभाइज दोज स्टुडेन्ट्स अर नट भन्ने कुरा पनि यक्ष प्रश्न हो। र अर्को कुरो, लार्जली जर्नल र पियर रिभ्युइङमा लागिहाल्नुभन्दा अगाडि बेसिकबाट नै हामी सिक्नुपर्छ भन्ने म मेरो अन्डरग्रेड गरिरहेको विद्यार्थीहरूलाई पनि सिकाउँछु। एमएमा पढाउने वा एमफिलमा पढाउने कलिगहरूलाई पनि मैले भन्ने एउटै कुरा के हो भनेर भन्दाखेरि, पहिले हामी आफ्नो पर्सुएसिभ एसेलाई स्ट्रेन्थन गरौँ, चाहे त्यो नेपालीमा होस् चाहे अङ्ग्रेजीमा होस्। पर्सुएसिभ एसे स्ट्रेन्थन गरिसकेपछि त्यसपछि बिस्तारै एकाडेमिक राइटिङको एउटा टेक्निकलिटी बुझौँ। त्यो ठुलो कुरो होइन, त्यसको एउटा सर्टेन टेम्प्लेट हुन्छ, त्यो टेम्प्लेटमा एउटा स्ट्रक्चर भएर लेख्ने हो। तर पहिले कसरी आर्टिकुलेट गर्ने हो, कसरी लार्जर लेभल अफ लिटरेचरको रिभ्यू गर्ने हो, कसरी लार्जर लेभल अफ लिटरेचर खोजी गर्ने हो, त्यो कुरा महत्त्वपूर्ण हो जस्तो पहिले लाग्छ। यो कुरा हामीले सिस्टमेटिकली गर्न सक्यौँ भने हामीले धेरै मात्रामा एकाडेमिकली सोसियोलोजिस्ट, एन्थ्रोपोलोजिस्ट चाहिने जेनेरेट गर्न सक्छु जस्तो लाग्छ। धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद गौरवजीलाई। अब हामी कार्यक्रम सकाउँछौँ, हाम्रो निर्धारित समय सकिसकेको छ। आज हामीलाई यतिखेरसम्म सहभागी भएर र प्रश्न गरिदिनु हुने सबै सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो आजको वक्ता गौरव केसीजी र प्रणव खरेलजीलाई पनि धेरै धेरै धन्यवाद। मार्टिन चौतारीको अरू छलफलमा पनि यसै गरी सहभागिता जनाइदिनु होला। हुन्छ, सबैलाई धन्यवाद। आजको कार्यक्रम यही सकियो।